गत भदौ 29 गते ब्रिटिश गोर्खा भूतपूर्व सैनिक र उनका परिवारलाई वंशजको आधारमा नेपाली नागरिकताको निरन्तरता दिनुपर्ने तथा पुँजी पलायन भइरहेको अवस्थाबारे अन्तर्क्रियात्मक गोष्ठी सम्पन्न भएको छ। ब्रिटिश गोर्खा भूतपूर्व सैनिकद्वारा आयोजित कार्यक्रमका प्रमुख अतिथि नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ब्रिटिश गोर्खा भूतपूर्व सैनिक र उनका परिवारलाई वंशजको आधारमा नेपाली नागरिकता पाउनुपर्ने कुरामा आफूले गम्भीर विषयको रूपमा लिएको बताउनु भएको छ। त्यसै गरी यस विषयको बारेमा बेलायत गएको बेलामा पनि बेलायती सरकारसँग छलफल गरिरहेको उहाँले बताउनुभयो। साथै उहाँले यो समस्या ब्रिटिश गोर्खा भूतपूर्व सैनिक र उनका परिवारको मात्र नभई सिङ्गो नेपाल सरकारको समस्या रहेको बताउनुभयो। अध्यक्ष दाहालले आफ्नो पार्टीले सकारात्मक हिसाबबाट यस विषयलाई अगाडि बढाउने कुरा पनि व्यक्त गर्नुभएको थियो। अहिलेको संविधान बनाउने बेलामा हामीहरूको ध्यान विदेशमा रहेका नेपालीहरू, गैर आवासीय नेपालीहरूलाई पनि नागरिकताको अधिकारबाट वञ्चित गरिनु हुँदैन भन्ने र नागरिकता दिन हुँदैन भन्ने यो दुईटा विषयमा गम्भीर छलफल भएको थियो र छलफल पछि हामीहरूकै विशेष पहलमा गैर आवासीय नेपालीहरूलाई पनि नेपाली नागरिक सरह अन्य सबै सुविधा प्राप्त गर्ने गरी सबै हक अधिकार उपभोग गर्ने गरी नागरिकताको व्यवस्था गर्नुपर्छ भन्ने व्यवस्था राखिएको हो। राजनैतिक अधिकार भने विदेशमा बसेर देशभित्र उपभोग गर्न सक्ने स्थिति हुँदैन भनेर त्यस अर्थमा दोहोरो नागरिकताको औपचारिक ढङ्गले इन्ट्रोड्युस गरिएको यो पहिलोचोटिको संवैधानिक व्यवस्था हो। पूर्व सैनिकहरूको हकमा अझ त्यसमा पनि ब्रिटिस गोर्खाजहरूको हकमा के गर्ने भन्ने विषयमा त्यति बेला संवैधानिक समितिमा यो रूपमा प्रश्न उठेको मलाई अहिले सम्झना छैन। ब्रिटिस सैनिक सरह सुविधा पाउनुपर्छ भन्ने विषयमा धेरै लामो समयदेखि तपाईँहरूले आवाज उठाउँदै आएको, युकेमा पनि त्यो त्यहाँको पार्लियामेन्टमा त्यहाँका मन्त्रीहरूले पनि त्यो विषयलाई गम्भीरतापूर्वक लिनुपर्ने अवस्था तपाईँहरूले सिर्जना गर्दै गरेको र ती सुविधाहरू प्राप्त गर्नुपर्छ भन्ने कुरा खालि पूर्व सैनिकहरूको पहिचान र अधिकारको मात्रै कुरा नभएर स्वयं नेपालको राष्ट्रियता, नेपालको सार्वभौमसत्तासँग यो सम्बन्धित कुरा हो भनेर हामीले मैले त अझ युकेमा जाँदा पनि पटक पटक तपाईँहरूसँग र त्यहाँका सरकारका प्रतिनिधिहरूसँग कुरा गर्ने गरेको थिएँ र 1947 सन्धि अनुसार पनि, सहमति अनुसार पनि ब्रिटिस सैनिक र हाम्रो नेपाली सैनिकहरूको बिचमा सबै अवसर र अधिकार समान हुनुपर्छ भन्ने मान्यता स्थापित गर्नको लागि तपाईँहरूको आवाज र आन्दोलनलाई हामीले साथ दिँदै आयौँ र नागरिकताको विषयमा दोहोरो नागरिकतालाई एक हदसम्म हामीले सम्बोधन गऱ्यौँ। यो पहिलोपटक नेपालको संवैधानिक व्यवस्थामा यस खालको प्रावधान राखिएको हो। अब अहिले वंशजको आधारमा नागरिकताको निरन्तरता हुनु पर्यो भन्ने जो आवाज तपाईँहरूले उठाउनु भएको छ, मैले संविधान निर्माणको बेलामा भएको छलफल र बहसबाट बुझेको कुरा के हो भने तपाईँहरू त वंशजको आधारमा नागरिकता अहिले पनि हुँदै हुनुहुन्छ। तपाईँहरूको वंशजको आधारमा प्राप्त गरेको नागरिकतालाई खोज्ने बारेमा कहीँ कतै संविधानले त्यस्तो कुरा गरेको पनि छैन। त्यसकारण तपाईँहरू अन्य गैर आवासीय नेपाली जस्तो नभएर तपाईँहरूको आफ्नो अलग्गै परिभाषा नेपाल राष्ट्रसँग जोडिएको छ र नेपालले गरेको, नेपाल भारत र युकेको बिचमा भएको सम्झौताद्वारा तपाईँहरूलाई रेगुलेट गरिएको स्थिति हो र अहिलेको संवैधानिक व्यवस्थाले तपाईँहरूको वंशजको नागरिकता खोज्ने भन्ने व्यवस्था गरेको मैले चाहिँ बुझेको छैन। तर पनि यहाँ केही न केही कन्फ्युजन चाहिँ देखियो। अन्य गैर आवासीय नेपाली र 1947 त्रिपक्षीय सन्धिद्वारा परिभाषित गरिएका ब्रिटिस गोर्खामा
रहेका सैनिकहरूको नागरिकताको विषयमा अलग अलग परिभाषा नहुँदा कहीँ न कहीँ केही कन्फ्युजन छ भन्ने चाहिँ देखियो। त्रिपक्षीय सन्धि अनुसार प्राप्त गरेको र हामीले त्यो सुविधा प्राप्त गर्नुपर्छ भन्ने लडाइँको परिणाम भने तपाईँहरूले गरेको आन्दोलनको परिणाम तपाईँहरूले त्यो सम्मान प्राप्त गर्नुभयो। यद्यपि त्यो सम्मान प्राप्त गर्नुपर्छ भन्ने कुरा 1947 नै व्यवस्था गरिएको हो, तर त्यसको कार्यान्वयन गर्ने क्रममा जुन कमजोरी थियो त्यसलाई करेक्सन गर्ने सन्दर्भमा यता पछिल्लो चरणमा त्यो चाहिँ सम्मान तपाईँहरूले व्यवहारिक रूपले प्राप्त गर्नुभयो। तर त्यो प्राप्त गरेको अहिलेको कुनै नयाँ सन्धि सम्झौता अनुसार नभएर 1947 सन्धि सम्झौता अनुसार भएको हुनाले र तपाईँहरूको वंशजको नागरिकता चाहिँ खारेज गर्ने कुनै प्रावधान पनि भएन, कुनै अधिकार पनि होइन संवैधानिक रूपले भने यो विषयलाई हाम्रो संविधानमा अब कानुन बनाउँदा क्लियर गर्ने कुरा हो या संविधानमै संशोधन गरेर कन्फ्युजन क्लियर गर्ने कुरा हो, फेरि एकचोटि छलफल चलाउने र स्थितिलाई स्पष्ट गर्ने कुराको आवश्यकता मैले यहाँ प्रस्तुत भएका विषयहरू र यहाँ अहिले भर्खरै डाक्टर साहबले राखेका कुराहरूले पनि त्यो आवश्यक छ भन्ने मैले महसुस गरेँ। अस्ति भर्खरै युकेका एकजना मन्त्री पनि यहाँ आउनु भएको थियो र त्यहाँ चाहिँ दुवै सेना नेपाली र ब्रिटिस सेनालाई समान अधिकारको बारेमा जो चलिरहेको अभियान छ त्यो अभियानको बारेमा पनि मैले कुरा गरेको थिएँ अस्ति भर्खरै 2-3 हप्ता भयो सायद त्यति बेला पनि, र यो विषय अझै पनि सम्पूर्ण रूपले टुङ्गी त सकेको छैन तर सकारात्मक ढङ्गले तपाईँहरू दिन प्रतिदिन सफलतातिर अगाडि बढेकै म देख्छु र नेपाल सरकार, नेपालका राजनीतिक दलहरू, नेपालको राजनीतिक नेतृत्व पनि तपाईँहरूसँग नेपालकै समग्र हितका कारणले जोडिएको छ र तपाईँहरूको सहयोगी रहँदै पनि आएको छ। अब यो नागरिकता सम्बन्धी कन्फ्युजन पनि र अहिले यो उठेको विषयहरू मैले एकछिनपछि हाम्रो पार्टीको केन्द्रीय सचिवालयको बैठक पनि छ त्यो बैठकमा पनि तपाईँहरूले उठाएको नागरिकता सम्बन्धी विषयमा छलफल अगाडि बढाउने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु र म तपाईँहरूको साथमा रहने विश्वाससहित तपाईँहरूको यो कार्यक्रमको सफलताको शुभकामनासहित बिदा हुन्छु। धन्यवाद, अभिवादन। त्यस्तै कार्यक्रमका विशिष्ट अतिथि सङ्घीय समाजवादी फोरमका वरिष्ठ नेता तथा पूर्व मन्त्री अशोक राईले ब्रिटिस गोर्खा भूतपूर्व सैनिकले वीरता प्राप्तिको लागि गरेको योगदानको बारेमा चर्चा गर्दै आफ्नो पार्टीले सहयोग गर्ने कुरामा विश्वास दिलाउनु भयो। ब्रिटिस सरकारबाट भेदभाव भयो हामीलाई भनेर लड्दै हुनुहुन्थ्यो, सङ्घर्ष गर्दै हुनुहुन्थ्यो, अहिले आएर आफ्नै मुलुकमा पनि पो त्यो पनि नागरिकता जस्तो महत्त्वपूर्ण प्रश्नमा भेदभाव भएको अवस्थाका विरुद्धमा बोल्न पर्ने, कराउनु पर्ने, चिच्याउनु पर्ने, सङ्घर्ष गर्नुपर्ने अवस्था बनेको छ। यो बडा दुर्भाग्यपूर्ण परिस्थिति हो। यो स्थिति नआओस् भनेर यहाँहरूले प्रयत्न गर्नुभएकै हो। यहाँहरूले राख्नुभएको विषयमध्ये नागरिकताको प्रश्नमा असमानता अन्त गर्नका निम्ति ब्रिटिस सरकारका प्रतिनिधिहरूसँग सरकारले लिनुपर्ने अडानका बारेमा म कराएको छु र अन्तिममा मस्यौदा बन्दासम्म पनि हामीले नेताहरूलाई कन्भिन्स गर्न नसकेपछि त्यतिखेरको हाम्रो पार्टी सङ्घीय समाजवादी पार्टीका तर्फबाट फरक मत पनि लेखिएको छ। त्यतिखेरका सभासद दिलबहादुर नेपालीजीले हाम्रो तर्फबाट, उहाँ मस्यौदा समितिमा हुनुहुन्थ्यो, मस्यौदामा यो समस्या समाधान गर्ने विषय नपरेपछि फरक मत लेख्नुभएको छ। त्यो लिखित रूपमा छ र अहिले पनि त्यो डकुमेन्टेड छ संविधान सभाको आर्काइभमा, त्यो चिज सुरक्षित छ। यहीँ उपस्थित मान्यजीहरू हुनुहुन्छ जो हिजो संविधान सभामा हुनुहुन्थ्यो, म राम्रैसँग सम्झिराखेको छु। हाम्रो मान्य ऐन्द्र सुन्दरजी हुनुहुन्छ यहाँ, उहाँहरूले पनि हामीले सबैले कराएको हो त्यो बेला, उहाँलाई पनि याद छ, मलाई पनि याद छ। के हुनसक्छ त, अहिले नेकपाको नेतृत्वमा जुन सरकार छ त्यहाँ हामी पनि संयोगले जोडिन पुगेका छौँ र हाम्रो एउटै शर्तमा हामी त्यहाँ गएका छौँ, त्यो हो संविधानलाई संशोधन
गरिनु पर्यो। यो संविधान अधुरो छ, अपुरो छ मात्रै होइन, यसमा धेरै विकृतिहरू छन्, गलत कुराहरू छन्, बेठिक कुराहरू छन्, भेदभावहरू छन् भन्ने मान्यताका साथमा यसलाई सच्याउन तपाईँहरू तयार हुनुहुन्छ भने हामी सरकारमा आउन सक्छौँ भन्दाखेरि कमरेड प्रचण्डले पनि कमरेड केपी ओलीले पनि दस्तखत गरेर हामी संविधानमा संशोधन गर्न तयार छौँ भन्नुभएको हुनाले हामी त्यहाँ गएका छौँ र हाम्रो प्रवेशले दुई तिहाई पुग्दछ। त्यो बेलामा अहिलेका प्रधानमन्त्रीजी सकारात्मक हुनुहुन्न थियो, सकारात्मक बनाउन सकेनौँ हामीले, यसो भन्दा चाहिँ बढी प्रियकर होला। अहिले उहाँ सकारात्मक हुनुभएको छ र उहाँसँग दुई तिहाई बहुमत छ, हामी सामेल हुँदा दुई तिहाई पुग्छ, सङ्ख्याको समस्या छैन, एउटा राम्रो अनुकूल वातावरण चाहिँ छ र नागरिकताकै प्रश्नमा अहिले कानुन पनि बन्दैछ र यो कानुन बन्ने सिलसिलामा अहिले सङ्घीय समाजवादी फोरम नेपालबाट प्रतिनिधित्व गरिरहनुभएका माननीय सदस्य राजेन्द्र श्रेष्ठसँग मेरो कुराकानी भइकन उहाँले यो पूर्व सैनिकहरूका सन्ततिहरू वंशजका आधारमा नागरिक हुन पर्दछ भन्ने संशोधन राख्नुभएको छ। संशोधन चाहिँ एउटा तपाईँहरूलाई छलफलको निम्ति बाटो खोल्ने टुल्स मात्रै हो, विशेषज्ञ विद्वान साथीहरू विज्ञ साथीहरूको सहयोग लिइकन विधेयक छलफलमा जाने हो। त्यो समितिका मान्यजीहरू र संशोधनकर्ता मान्यजीहरूलाई एक ठाउँमा राखिकन यहाँहरूले आफ्नो कुरो प्रष्ट पारिदिनुभयो भने यहाँहरूको आवश्यकता परिपूर्ति गर्ने ढङ्गले संशोधन गर्न का निम्ति वा संशोधन राख्नका निम्ति बल पुग्ने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यो हिसाबले अहिले एउटा अनुकूल वातावरण छ भन्ने लाग्छ र सायद मलाई लाग्छ यहाँहरूले पनि थम्याएर नै यो कार्यक्रम आयोजना गर्नुभएको छ ठिक्क समयमा, उपयुक्त समयमा। कार्यक्रमका विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका नेता दिलमान पाखरिनले नेपाली काङ्ग्रेसले नागरिकताको विषयमा मात्रै नभई पेन्सन समानताको कुरामा पनि छलफल गरिरहेको बताउँदै आफूले केही पाउनको लागि अगाडि बढ्न लड्नु नै पर्ने कुरा बताउनुभयो। आजको विषयवस्तु खास दोहोरो नागरिकताको विषयमा हामी अहिले छलफल गर्दैछौँ, गोष्ठी भनेको छ यहाँ। तर यो मलाई लाग्छ यो सँगसँगै हाम्रो अर्को जुन समस्या थियो, हाम्रो इस्यु पेन्सनको, समान पेन्सन र अरू अरू समस्याहरूको त्यो इस्यु पनि यो सँगसँगै जोडेर जान्छ जस्तो मलाई लाग्छ। र पहिलो नम्बरमा चाहिँ नागरिकताको विषयमा कुरा गर्न चाहन्छु। तपाईँ हामी स्पष्ट के हुनुपर्छ त भन्दाखेरि नागरिकता, दोहोरो नागरिकता नेपालको अहिलेको 2063 सालको कानुन अनुसार त्यो एउटा छुट्टै छँदै थियो र अहिले चाहिँ नयाँ संविधान बनिसके पछाडि संविधानको धारा 10 15 भित्र त्यो 6 धाराभित्र चाहिँ विभिन्न खालका नागरिकताहरू चाहिँ कसरी प्राप्ति गर्ने, होइन त्यो समाप्ति कसरी हुने, त्यो धारा 13 छ र पुनप्राप्ति कसरी हुने भन्ने कुरा त्यहाँ स्पष्ट लेखिएको कुरा पनि तपाईँहरूलाई भन्न चाहन्छु। तर यो भन्दै गर्दाखेरि हाम्रो कार्यपत्र प्रस्तोता हाम्रो चन्द्रकान्त ग्यावालीज्यू, डाक्टर चन्द्रकान्त ग्यावालीज्यूले उहाँ राख्नुभएको छ, उहाँले के भन्नु त भयो भन्दाखेरि धारा 2 र 3 चाहिँ हाम्रो राष्ट्रियताको आधारमा, हामीले राष्ट्रियताको आधारमा हामीले चाहिँ के हो त वंशजको आधारमा नागरिकता पाइसकेको, योभन्दा पहिला पाइसकेको कारणले गर्दाखेरि हामीले चाहिँ जबसम्म सरेन्डर गर्दैन तबसम्म हाम्रो रहिरहेको छ, हाम्रो नागरिकता निरन्तर हुने सम्भावना छ, हुन्छ भनेर उहाँले चाहिँ जुन एउटा तर्क राख्नुभयो यो एउटा चाहिँ छलफलको विषय बन्न सक्छ है। तर अहिले संविधानमा त्यो व्यवस्था भएको छैन तपाईँको, हामीले बेलायतमा मात्रै बसेको हाम्रा परिवारहरू भनौँ न, अहिले जो जो जानुभएको छ, अहिले झन् नयाँ भर्ती भएर गएकोलाई त जाने बित्तिकै दिँदो रहेछन्, अब यहीँ पोखरामा दिएर लाने भन्ने कुरा पनि चलिरहेको छ,
कारण एउटा अन्तर्राष्ट्रिय एउटा कानुनको कारणले गर्दाखेरि ब्रिटिसले चाहिँ कुनै एउटा चाहिँ अर्को सार्वभौम सत्ता सम्पन्न देशको नागरिकलाई चाहिँ सैनिकमा भर्ना गराएर अरू देशको विरुद्धमा चाहिँ उनीहरूले चाहिँ प्रयोग गर्न नपाउने त्यो कारणले गर्दाखेरि उनीहरूले अहिले यही भर्ती गराउने बित्तिकै चाहिँ यहीँ के हो त भन्दाखेरि नागरिकता दिने पासपोर्ट दिने अनि त्यहीँ लाने भन्ने कुरा पनि उठिरहेको छ। त्यो कहाँसम्मको कुरा हो त्यो भोलिका कुराहरू हुन्। अब यो के हो त भन्दा दोहोरो नागरिकता चाहिँ अब यो कसरी पाउने भन्दाखेरि यो नितान्त नेपाली अथवा नेपाल सरकारको जिम्मेवारी हो। नेपाल सरकारले गर्नुपर्छ। अब त्यो गर्नको लागि के हो त भन्दाखेरि अहिलेको संविधानले व्यवस्था भएको जुन धाराहरू छ त्यहाँ व्याख्या गरेको छ त्यहाँबाट प्राप्ति गर्न सकेन भने संविधानै संशोधन गर्नुपर्ने हो कि अथवा यो संविधान अनुसार अब कानुनहरू बन्दैछ त्यो कानुनमा कुनै उपधाराहरू कतै चाहिँ केही चाहिँ एउटा चाहिँ विशेष खालको त्यो व्याख्या गरेर चाहिँ यो चाहिँ हाम्रो भूतपूर्व गोर्खाहरूलाई चाहिँ दोहोरो नागरिकता निरन्तर दिने भन्ने चाहिँ त्यहाँ राख्ने हो। त्यो कुरा अझै बहसको विषय बनेको कारणले गर्दाखेरि अब हामीले कानुनविद लगायत मान्य सांसदहरू जो हुनुहुन्छ हाम्रो चाहिँ गोर्खा भूसैनिकसँग आबद्ध उहाँका चाहिँ भनौँ न आफन्तहरू उहाँहरूलाई चाहिँ उहाँ संसदमा पनि बोल्न लगाउनु पऱ्यो र कानुनविदहरूसँग सल्लाह गरेर हामीले चाहिँ हरेक राजनीतिक दलको शीर्ष नेताहरूलाई चाहिँ हामीले चाहिँ के हो त भन्दाखेरि ज्ञापन पत्र दिने हो कि के दिने हो कि होइन उहाँहरूलाई चाहिँ हामीले चाहिँ प्रेसर दिनुपर्ने चाहिँ काम अहिले चाहिँ मैले देखेको छु। मैले भन्नै पर्छ फेरि नेपाली काङ्ग्रेसको तर्फबाट म प्रतिनिधि हुँदै गर्दाखेरि आज यो चाहिँ के अरे यो चाहिँ यो गोष्ठीमा नेपाली काङ्ग्रेस पार्टीको सभापतिलाई पनि अहिलेको वर्तमान सभापतिले र हामी म आफैको नेतृत्व मेरै नेतृत्वमा गएर चाहिँ हामीले चाहिँ यो कुरा विषयवस्तु हामीले राखिसकेका छौँ। पार्टी यो अनभिज्ञ छैन उहाँलाई यो कुरा थाहा छ तर उहाँहरूलाई पनि के भने बारम्बार हामीले चाहिँ के हो त भन्दाखेरि फेरि रिपिट हामीले चाहिँ उहाँहरूलाई भनिराख्नुपर्छ यो कानुन बन्ने क्रम हुँदै गर्दाखेरि बनिसकेपछि पछाडि त फेरि गाह्रो पर्छ। त्यसैले गर्दाखेरि यतातिर विशेष हामीले चाहिँ ध्यान दिन जरुरी छ र नेपाली काङ्ग्रेस पार्टी ब्रिटिस गोर्खा भूतपूर्व सैनिकको समस्याको विषयमा नट ओन्ली यो या हाम्रो नागरिकताको विषय मात्र होइन अरू पेन्सन र अरू विषयवस्तुहरूमा पनि हामी सकारात्मक छौँ र नेपाली काङ्ग्रेस पार्टी जब चाहिँ सत्तामा थियो त्यतिखेर चाहिँ पेन्सनको विषयमा म आफै अग्रसर भएर धेरै कुराहरू अगाडि बढाएको थियो र त्यो पछाडि चाहिँ हाम्रो चाहिँ परराष्ट्र मन्त्री अहिलेको चाहिँ के अरे सभामुख थियो कृष्ण महाराज उहाँ हुनुहुन्थ्यो उहाँले पनि कोसिस गर्नै भएको तर त्यो पछाडि अहिले नयाँ सरकार बनेको छ निर्वाचन पछाडि तर अहिलेको सरकारले चाहिँ के हो त भन्दाखेरि सम्बन्धित निकाय हाम्रो विषयवस्तु हाम्रो समस्याको सम्बन्धित निकाय सरकारको निकाय को हो त भन्दा परराष्ट्र मन्त्रालय हो अहिले र परराष्ट्र मन्त्रीले जबसम्म इनिसिएसन लिँदैन उहाँले इच्छा जाहेर गर्दैन तबसम्म हाम्रो यो जुन अहिलेको समस्याहरू छ त्यो अगाडि बढ्दैन पेन्सनको विषय र एउटै मात्र उपलब्धि के भएको छ त भन्दाखेरि हामीले दुईटै देशको रिपोर्ट तयार पारेर जोइन्ट रिपोर्ट दुईटै सरकारलाई यो समस्याहरू यो छ र यसलाई कसरी निराकरण गर्ने समस्याको समाधान गर्ने भनेर पनि त्यही रिपोर्टमा छ फेरि त्यो चाहिँ दुईटै सरकारलाई पेस गरेको अवस्था छ। त्यसैले गर्दा यो अन्तिम अवस्थामा पुगेको कारणले गर्दाखेरि अब हामीले विभिन्न विकल्पहरू अप्नाउनुपर्छ सरकारलाई त दबाब दिएको दिए गर्नुपर्छ किन नेपाल सरकारको काम हो अब ब्रिटिस सरकारलाई पनि झकझगाउने उसलाई प्रेसर दिने डिप्लोमेटिक तरिकाले उनीहरूले पत्राचार गर्ने यो ब्रिटिस गोर्खा भूसैनिकहरूको छिटोभन्दा छिटो चाहिँ वार्ता गरेर टुङ्ग्याउनुपर्छ भनेर चाहिँ नेपाल सरकारले चाहिँ पहल कदमी गर्नुपर्छ भन्ने कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। तर त्यो भइरहेको छैन अहिले कुनै किन हो यहाँ अहिले भर्खरै हाम्रो चाहिँ एउटा एकजना साहबले बोलेर जानु मैले पहिल्यैदेखि भनिरहेको थिएँ यो ब्रिटिसले किन चाहिँ दिन माग्दैन भन्दाखेरि नेपाललाई आर्थिक विकासको लागि विकासको योजनाहरूको लागि सहयोगको लागि दिने राष्ट्र
ब्रिटिस तेस्रो नम्बरमा पर्दो रहेछ, मिलियन्स मिलियन्स पाउन्ड चाहिँ उसले चाहिँ हरेक साल दिँदो रहेछ। त्यो कहाँबाट दिँदो रहेछ भन्दाखेरि डिफिट मार्फत के अरे ब्रिटिसले दिँदो रहेछ। त्यो कुरा अहिले निस्केको छ। हेर्नुहोस् हाम्रा साथीभाइहरू बेलायतमा धेरै चरण चाहिँ उहाँ चाहिँ वार्तामा बस्नुभयो, उहाँहरू एमओडीका चाहिँ भनौँ न ब्रिटिसका चाहिँ प्रतिनिधिहरूसँग त्यहाँको चाहिँ भेटरन मिनिस्टरहरूसँग बस्नु भएको छ। त त्यतिखेर के कुरा निस्केछ त भन्दाखेरि पहिलो दोस्रो तेस्रो चाहिँ वार्ताहरूमा चाहिँ त्यो कुरा निस्किन छ। तर अस्ति अन्तिम अन्तिम अवस्थामा दिनै पर्ने अब त समय आउन लाग्दाखेरि त्यो कुरा निकालेछ। हेर्नुहोस् अघि यहाँ आइसकेका छ, यदि चाहिँ ब्रिटिस गोर्खा भूसैनिकहरूलाई पेन्सन बढाउनु पर्ने दिनुपर्ने हो भने तपाईँहरूको यो हामीले दिने चाहिँ एड जुन सहयोग रकम छ त्यो हामी कटौती गर्छौँ भन्ने कुरा त्यहाँ निस्केको छ। त्यसैले गर्दा अहिले सरकार किन चुप लागेको छ भन्दाखेरि हामी त गरिब देश हो, अर्का चाहिँ हात थापेर चाहिँ विकास गर्नुपर्ने, हाम्रो देशको कर उठेको करले त तपाईँको तलब दिने पेन्सन दिने सामाजिक सुरक्षा भत्ताहरू त्यो दिनै पुग्दैन, त्यो आएन भने कहाँबाट विकास। त्यही कारणले गर्दाखेरि अहिले नेपाल सरकार हुन्छ हुन्छ भन्छ तर कामै गर्दैन। द प्रब्लम इज द्याट, त्यो समस्या त्यहाँनिर हो। अब सबै साथीभाइहरू अहिले चाहिँ बेलायतमा बढी जानुभएको छ, तर जे जति हामी यहाँ छौँ हामी सबै लट्ठी टेकेर भए पनि जबसम्म यो आन्दोलनको पूर्णता हुँदैन हाम्रो अधिकार प्राप्ति हुँदैन तबसम्म तपाईँ हामी सबै लाग्नुपर्छ। अग्रज त्यस्तै संस्थाका अध्यक्ष क्याप्टेन यमबहादुर बुढाथोकी मगरले ब्रिटिस गोर्खा भूतपूर्व सैनिक र उनका परिवारलाई वंशजको आधारमा नेपाली नागरिकता प्राप्त नहुँदासम्म संस्था पछि नहट्ने कुरा बताउँदै यसका लागि परेको खण्डमा जे पनि गर्न सक्ने बताउनुभयो। यस विषयलाई सरकारले चिन्तन नगरेको गुनासो पोख्दै अब यस समस्यालाई छिटोभन्दा छिटो सुल्झाउन सरकारलाई आह्वान गर्नुभयो। हामीले के भनेको भने यो सरकारलाई यो राजनीतिक पार्टीहरूलाई ब्रिटिस गोर्खाहरूले यसरी पैसाहरू अनि आउँछ यहाँ तर यहाँ देखिँदैन, हुन्डीको कुरा आउँछ मनिटा कुरा आउँछ तर कहिल्यै पनि गोर्खालीहरूले गोर्खाहरूले यति रुपियाँ यहाँ आय स्रोत छ भनेर कहीँ कुरा गरेको पाइँदैन। अरबको कुरा गरेको पाइन्छ, मलेसियाको कुरा गरेको पाइन्छ तर हाम्रो कुरा कहीँ सुन्न पाइँदैन। र ब्रिटिस गोर्खाको आन्दोलनको विषयमा बेलायत सरकारले गोर्खाली सेनामाथि चरम असमानता र विभेद गरेको थाहा पाएपछि विक्रम सम्वत 2048 सालदेखि ब्रिटिस गोर्खाहरूले समान कामको लागि समान तलब पेन्सन र क्षतिपूर्तिको माग गरी सङ्गठित रूपमा आन्दोलन सुरु गरेको थियो। खास गरी नेपाल सरकार मार्फत कूटनीतिक पहल गराउन र बेलायत सरकारलाई विभेदको अन्त्य गरी समान सुविधा उपलब्ध गराउनको लागि ज्ञापन पत्र डेलिगेसन पत्रकार सम्मेलन समेत गरेको थियो। बेलायतमा भएको आन्दोलनले बेलायती जनताले गोर्खाहरूलाई भेदभाव अथवा विभेद गरेको बेलायती जनताको मन छोयो, त्यसैले उनीहरू वीर गोर्खालीहरूलाई बेलायती सरकारको विभेद गरेकोमा बेलायती सरकारको विरोधमा विरोध गर्ने गोर्खाहरूको आन्दोलनमा सहभागी मद्दत गरे। बेलायती अभिनेत्री जोआना लुम्बेले त आन्दोलनको नेतृत्व गर्न समेत पछि परिनन्। गोर्खाहरूको समान पेन्सन र क्षतिपूर्तिको मागको सम्बोधन गर्नुको बदला ब्रिटिस गोर्खा र उनका परिवारलाई सम्मानार्थ आवासीय भिसा दिने घोषणा गर्यो। आवासीय भिसा सन् 2006 ब्रिटिस सरकारको भूभू ब्रिटिस गोर्खा र उनका परिवारलाई बेलायतमा आवासीय भिसा र आइएलआर आइएलई दिने घोषणा गर्यो। सलाक बेलायती सरकारले पैसाको मामलामा पेनी पेनी हिसाब गर्छ, गोर्खाहरूलाई गोरसर पेन्सन र क्षतिपूर्ति दिँदा खरबौँ रकम बाहिरिने अथवा नेपालमा जाने भएकोले यसको बदलामा आवासीय भिसा उपलब्ध देखियो। यी बहादुर गोर्खाका सन्तानहरूलाई देशमा बसोबास गराएमा वर्तमान विश्वमा भएको सुरक्षाबारे पनि उनीहरूलाई सहयोग हुने देखियो। त्यसै गरी यी बहादुर अनुशासित इमान्दारी गोर्खा र उनको परिवारलाई देशमा फाइदा हुने कुरा बेलायती सरकारले सजिलै बुझ्यो र गोर्खाहरूलाई आवासीय भिसा दियो र गोर्खाहरू र उनका परिवारले बेलायती सुविधा प्राप्त गर्नको लागि बेलायती कानुन अनुसार बेलायतको नागरिकता र पासपोर्ट समेत उपलब्ध गराइरहेको छ। नेपालको कानुन अनुसार विदेशको नागरिकता लिएमा नेपालको नागरिकता परित्याग गर्नुपर्ने व्यवस्था रहेको छ, तर 1947 नोभेम्बर 9 तारिकमा
भएको त्रिपेश सन्धि अनुसार भर्ती भई गएका गोर्खा र उनको परिवारको हकमा यो कानुन लागू हुनु हुँदैन। यदि लागू भएको खण्डमा अनि त्रिपेश सन्धि उल्लङ्घन भएको अनि ठहरिनेछ। ब्रिटिस गोर्खा भूतपूर्व सैनिकहरूलाई सहयोग गर्न स्थापना गरेको एरिया वेलफेयर सेन्टर कल्याणकारी संस्था बिरग गोर्खा नेपाल र काडौरी संस्थाद्वारा सञ्चालित विकास कार्यक्रम स्वास्थ्य उपचार र वेलफेयर पेन्सनबारे यथार्थ विवरण यो के हुँदो रहेछ भने बेलायती जनताबाट मात्रै वेलफेयर साइजको लागि अनि 3 अरब 19 करोड रुपियाँ आउँदो रहेछ हाम्रो देशमा। यो तलबलाई होइन, यो चाहिँ मेडिकल फेसिलिटीको लागि अनि भोकेसनल ट्रेनिङहरूको लागि र त्यसरी सरकार एमओडीबाट यहाँ ब्रिगेड अफ गोर्खा नेपाल काठमाडौँका कर्मचारीहरूको लागि र बिजेन पोखराको लागि र 21 वटा एडब्लुएसीलाई अनि सञ्चालन गर्नको लागि 1.2 मिलियन युके डलर पठाउँदो रहेछ। यो पैसाबाट अनि त्यहाँ भएका कर्मचारी झन्डै 740 जना रहन्छन्, उनीहरूलाई मासिक तलब र अनि घर भाडा इत्यादिहरूको लागि त्यो दिन्छ। अहिले हाम्रो पेन्सनहरू बाहेक ब्रिटिसबाट 4 अरब 70 करोड 98 लाख रुपियाँ वार्षिक आउँदो रहेछ र यसमध्ये 470 जनालाई अनि ठाई नोकरी र प्रोजेक्टहरूको काममा अनि 5,000 10,000 अनि नेपालीहरूलाई अनि रोजगार दिएको छ। अब ब्रिटिस गोर्खाको पेन्सनको विषयमा, ब्रिटिस गोर्खाहरू पेन्सनको जम्मा 15,780 छ र हामीले लगभग गरेर 70,000 को उसमा राखेका छौँ र मासिक 1 अरब 10 करोड 46 लाख आउँदो रहेछ र वार्षिक 13 अरब 25 करोड 52 लाख यो वर्षै पछि पेन्सन आउँदैछ र सर्भिस पेन्सन 15,780 जनामध्ये अन्दाजी 75% बेलायतको आवासीय भिसा प्रयोग गरेको अनुमान छ। तर उनीहरू जहाँ बसे तापनि उनीहरूको पेन्सन स्टर्लिङ पाउन्डबाट भारतीय रुपियाँ हुँदै नेपालमा आउँछ। हामीले स्टर्लिङ पाउन्ड सिधै नेपाल आउने व्यवस्था गर भनी सरकारलाई पटक पटक सुझाव दियौँ तर सरकारले ध्यान दिएको छैन। आफ्नो नागरिकले आर्जन गरेको स्टर्लिङ पाउन्ड सिधै नेपालमा भित्राउन पनि यो देशको सरकार सक्षम छैन। हाल कार्यरतको विषयमा कुरा गर्छु म। ब्रिटिस आर्मीको ब्रिगेड अफ गोर्खामा हाल नेपाली नागरिकहरू 3500 जति कार्यरत छन्। उनीहरूलाई पनि विराटले आवासीय भिसा उपलब्ध गराउँदैछ। उनीहरूले कम्तीमा मासिक 1500 को हिसाब गर्दाखेरि नेहरू वार्षिक 9 अरब 38 करोड 70 लाख कमाउँदो रहेछ 3500 जनाले। अब त्यो पैसा यदि नेपाली नागरिकता पाउँदैनन् भने त्यो पैसा उतै बस्छ भनेर हामीले देखाउन खोजेको। अर्को हामीले त्यहाँ 75% भन्दाखेरि लगभग 20,000 हाम्रो गोर्खाको परिवार र नानीहरूले त्यहाँ नोकरी गरेको अनुमानित अनुसार उनीहरूले मासिक 1200 पाउन्डको दरले र त्यो हेर्दाखेरि के देखिन्छ भने 20,000ले मासिक 1200 को दरले पुरा होल हिसाब गर्दाखेरि एनसिआर वार्षिक 42 अरब 91 करोड 20 लाख रुपियाँ आम्दानी गर्दो रहेछ। यदि नेपाली नागरिकता दिएर भने त्यो पैसा यहाँ आउँदैन उतै बस्दैछ। उनीहरूले आर्जन गरेको रकम नेपाल भित्राउन नेपाल सरकारले पहल गर्ने कि नगर्ने, आफैले सम्झौता गरेर ब्रिटिस सेनामा पठाएको नेपाली नागरिकलाई गैर आवासीय नेपाली गराउन नेपाल सरकार उन्मुख छ, यसले दीर्घकालीन असर निम्ताउनेछ। पुँजी पलान हुने अवस्था, बेलायतमा आवासीय भिसा पाएर बेलायतमा बसोबास गर्ने ब्रिटिस भूभू सैनिक र उनका परिवारले बेलायतको सुविधा प्राप्त गर्नको लागि बेलायती रातो पासपोर्ट लिएका छन्।
बेलायतमा दोहोरो नागरिकताको मान्यता छ। बेलायती नागरिक हुँदा नेपाली नागरिकता बुझाउनु परेन, तर बेलायती राटो पासपोर्टमा आएका नेपालीहरूलाई मौलिक ऐनको दफा 14 लागू गरी नेपाली नागरिकता बुझाउनु पर्छ। यो सरकारले खोज्छ त उनीहरूलाई गैर नेपाली बनाइन्छ। सन् 1947 नोभेम्बर 9 त्रिपक्षीय सन्धिको मर्मलाई नेपाल सरकारले व्यवस्था गरेको छ। उक्त नेपाली नागरिकता बुझाउनु पर्छ भन्ने उनीहरूले नेपाली नागरिकता बुझाउनुभन्दा पहिला नेपालमा रहेको सम्पत्ति बेचबिखन गरी पैसा बेलायतमा लैजान सुरु गरेका छन्। ब्रिटिस गोर्खाका 15,780 पेन्सनर उनका परिवारहरूसँग रहेको सम्पत्ति बेचबिखन गरेमा खरबको पुँजी नेपालबाट अनि पलायन हुने अवस्था छ। उनीहरूले पाउने पेन्सन र उनीहरूको लागि वेलफेयरबाट आउने रकम रोकियो भने देशमा अर्थतन्त्रको ठुलो असर पर्न जान्छ। यदि ब्रिटिस गोर्खा बबु सैनी र उनका परिवारलाई नेपाली नागरिकताको निरन्तरता दिने व्यवस्था सरकार र राजनीतिक पार्टीले गरेनन् भने देशमा खरबौँ खरबको धनराशि बाहिरिने कुरामा दुईमत छैन। अब आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने बारे 2072 नागरिकको धारा 14 विदेशी मुलुकको नागरिकता प्राप्त गरेको दक्षिण एसियाली क्षेत्रीय सङ्गठनको सदस्य राष्ट्र बाहेक नेपालमा बसोबास गरेका साबिकका वंशका जन्मको बाबुआमा निजका बाबुआमा बाजे बजै नेपालको नागरिक रहेपछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई सङ्घीय कानुन बमोजिम आर्थिक सामाजिक सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी नेपालको गैर आवासीय नागरिकता प्रदान गर्न सकिनेछ भन्ने व्यवस्था छ। तर नेपाल सरकारद्वारा भर्खरै हालैमा प्रस्तावित विधेयकमा माथि बाउ आमा नेपाली नाग रहेछ भनेपछि तल पाउनेछ भनेर संविधानमा लेखिएको छ। तर विधेयक प्रस्तावित विधेयकमा नेपाल सरकारद्वारा प्रस्तावित विधेयकमा गृह मन्त्रालयमा निवेदन दिएर नेपाली नागरिकता बुझाएमा मात्र गैर आवासीय नागरिकता उपलब्ध गराइनेछ। तर हाम्रा बेलायतमा बसेका नातिहरूले त नेपाली नागरिकता पाएका हुँदैनन्। उनले कसरी बुझाउँछ र अनि गैर आवासीय नेपाली नागरिकता पाउँछ? यहाँ प्रश्न उठेको छ। आफू खुसी विदेश गएर विदेशी नागरिकता लिने र त्रिपक्षीय सन्धि अनुसार भर्ती भए गैर आवासीय भिसा लिएका ब्रिटिस गोर्खाहरू एउटै तह एउटा क्याटेगोरीका हुन्? अवश्य होइनन्। त्यसर्थ ब्रिटिस गोर्खा भूभू सैनिक र उनका परिवारलाई नेपाली नागरिकताको निरन्तरताको व्यवस्था नेपाल सरकार र राजनीतिक पार्टीहरूले गर्नुपर्दछ। निश्चितमा गोर्खाहरूले राष्ट्रलाई सन् 1915 विभिन्न विषयमा योगदान गर्दै आएको 200 वर्ष पुगिसकेको छ। बेलायती फौजमा कार्यरत ब्रिटिस गोर्खा र उनका परिवारहरूलाई बेलायतमा आवासीय भिसा दिएर उनी मार्फत बेलायतमा आउने सहयोग पेन्सनको रकम फिर्ता लैजाँदैछन्। नेपाल सरकारले सन् 2047 त्रिपक्षीय सन्धिको व्यवस्था गर्दै ब्रिटिस गोर्खाहरूलाई नेपाली नागरिकता विहीन बनाउनेतिर उन्मुख हुँदैछ। ब्रिटिस गोर्खाहरूले नेपालको श्री सम्पत्ति बेचबिखन गरेर बेलायततिर सम्पत्ति लैजाँदैछन् र सरकारले यस कार्यलाई रोक्ने कार्यक्रम लिएन भने नेपालबाट खरब रकम पलायन हुने निश्चित छ, जसले समृद्ध नेपाल र अनि सुखी नेपाली कार्यक्रमलाई ठुलो धक्का दिनेछ। त्यति मात्र कहाँ हो र बेलायतमा कार्यरत फौजी र सिभिलियनहरूले आर्जेको सम्पत्ति पनि नेपालमा आउने अवस्था रहने छैन। तर नेपालमा भने आय आर्जन गर्ने नेपाली नागरिकलाई गैर नेपाली नागरिक बनाउने खालको ऐन कानुन हुनुमा दुःख पर्नु हो। अत यस्ता कानुन र संविधानलाई संशोधन गरी ब्रिटिस गोर्खा र उनका परिवारलाई वंशजको आधारमा नेपाली नागरिकताको निरन्तरताको व्यवस्था गर्नु नै समस्याको समाधान हो। कार्यक्रममा सहायक प्राध्यापक बालकृष्ण माबुहाङ, कार्यपत्र प्रस्तोता संविधानविद अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली, टिप्पणीकार आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव मानव शास्त्री डाक्टर ओम गुरुङ हुनुहुन्थ्यो। त्यस्तै कार्यक्रम सञ्चालन मुक्तिबहादुर घरतीले गर्नुभएको थियो भने स्वागत मन्तव्य संस्थाका उपाध्यक्ष क्याप्टेन हिमाल राईले गर्नुभएको थियो। यो नागरिकताको मात्रै मुद्दा होइन। गोर्खास भन्ने कि गोर्खाली सेना भन्ने कि गोर्खा भन्ने कि नेपाली भन्ने कि लाउरे भन्ने कि यति धेरै कन्फ्युजिङ टर्म्सहरू छ।
कुन चाहिँले एक्ज्याक्टली कुन चाहिँ कुराले तपाईँहरूको मामला सम्बोधन गर्छ, यो एउटा विधागत विषयगत समस्याको रूपमा रहेको छ। एकातिर नेपालको विकासको कुरा छ, अर्कोतिर लाहुरीहरूको कथा र व्यथा छ, अर्कातिर त्यो गोर्खा राज्य विस्तार भएर पूर्वमा टिस्टा पुगुन्जेल या पश्चिममा काङ्गडा पुगुन्जेल गोर्खाली सेनाहरूको रगत बग्या छ, पसिना बग्या छ। तपाईँहरूले पनि बारम्बार यो रिफर गर्नुहुन्छ होला 1814-16 एङ्ग्लो नेपाल वार, त्यहाँबाट यो शब्दको उत्पत्ति हुन्छ। अब त्यो मामला अहिले यहाँ ल्याइपुर्याउँदाखेरि नागरिकताको मामला बन्दाखेरि चाहिँ तपाईँहरूको अगाडि यो मुद्दा अत्यन्त पेचिलो भयो। योभन्दा अगाडि बेलायतले समानताको व्यवहार पे, मन्थली पे, पेन्सन र अरू हेल्थ फेसिलिटिजहरू या अरू सर्भिसेसहरू पाउने कुरामा विभेद गरेको हुनाले गर्दा यो पेचिलो बनेको थियो, तपाईँहरूले धेरै लड्नुभयो। अहिले आएर नेपालको संविधानसँग नागरिकताको मामलामा यो बढी सरोकारको विषय भयो। यो नागरिकताको मामलाले मात्रै यो कुरा सम्बोधन हुँदैन, तपाईँहरूको योगदान, तपाईँहरूको भूमिका, तपाईँहरूको आर्थिक सामाजिक योगदानको बारेमा, नेपालको विकास निर्माणमा लाहुरेहरूले पुर्याएको योगदानको बारेमा लामो विस्तार गरेर जानुभयो। अब यो विस्तार नागरिकतासँग मात्रै अन्तर्सम्बन्धित हो त? अब तपाईँहरूले यो नागरिकता चाहिँ बढी सरोकारको विषय किन भएर आयो भनेर भन्दा, उता चाहिँ आङ्गिक नागरिकता युकेले दिइसक्दा यहाँ तपाईँले आफ्नो जन्मसिद्ध नागरिक त्याग्नुपर्ने कारणले गर्दा यो बडो पीडादायी भयो। तर यस्ता पीडादायी घटनाहरू त गएको 200 वर्षमा तपाईँहरूले एक पछि अर्को बेहोर्दै आउनुभएको छ। लाउरे दाजुभाइहरू कहाँ सम्मानित हुनुहुन्छ? यो एउटा ठुलो प्रश्न छ। स्टर्लिङ पाउन्ड पर मन्थ पेन्सन पाउँछु भनेर भन्दा उहाँको सहकर्मी ब्रिटिस छक्क पर्यो अरे, होइन त जिस्केको होला, महिनाको 53 पाउन्ड। त्यो उहाँको सहकर्मी ब्रिटिस तिन छक्क पर्यो अरे। त्यो मेरो जै साहबले चाहिँ होइन हो, अब तिमीले यो अनौठो मान्नु एउटा कुरा हो तर हकिकत चाहिँ यही हो, हामीले पाउने चाहिँ यही हो, होइन त्यस्तो नहुनुपर्ने भनेर ब्रिटिसले भन्छ अरे। एकातिर समान ऱ्याङ्कको ब्रिटिस आर्मीसँग 15-20-30 वर्ष काम गरेर रिटायर हुँदाखेरि पाउने पेन्सनको हबिगतले तपाईँको रुग्णता, तपाईँमाथि भएको विभेद, तपाईँ भाइमाथि भएको भेदभावको चरम एउटा नक्सा देखिन्छ। अर्कातिर जसको लागि ब्रिटिस क्राउनको लागि तपाईँले आफ्नो जीवन उत्सर्ग गर्नुभयो, खुन पसिना बगाउनु भयो, त्यहाँनिर तपाईँलाई एकदम रुग्णता, गरिबी अथवा भेदभावको चरम अवस्थामा तपाईँको जीवन त्यहाँ चित्रित हुन्छ। अब यसरी हेर्दाखेरि के हो त एक्ज्याक्टली हाम्रो स्ट्याटस के हो त? गोर्खाली सेनाहरू हामी बहादुरहरू एकातिर, दुनियाँलाई हामीले चकित बनाएका छौँ, अर्कातिर भाडाका सिपाहीहरू भन्छ, भन्दा हामी भाडाका सिपाही हौँ कि हामी ती बहादुर लडाकु जातिका सन्तति हौँ? हामीले 13-11-12-13 भिक्टोरिया क्रसहरू हामीले छातीभरि लगाउँदाखेरि हामी बहादुर जातिको रूपमा एकातिर चित्रित भयौँ, अर्कातिर भाडाको सिपाही भनेर भन्यो। कुन चाहिँ एक्ज्याक्टली हाम्रो स्ट्याटस के हो त, कुन चाहिँ हो त? यो द्विविधाबाट हामी गुज्रिनु पर्यो। बडा अचम्मको कुरा त बेलायतले नै के भन्यो, बहादुर जातिहरू उसको साम्राज्यको सेवा गरेको कारणले गर्दा मात्रै हामीलाई बहादुर सेना भनेको हो कि साँच्चै नै हामी मार्सल रेस लडाकु जातिको नस्लीय गुण हामीसँग छ त, या त्यो क्षमता छ त, या त्यो अनुशासन छ त,
या त्यो चरित्रको मानवीय समुदायका हामी भिन्नै सम्प्रदाय हौँ त यसको बारेमा पनि बहस हुनु पर्यो। यसको बारेमा यो बेलायतले आफ्नो स्वार्थ सिद्धिको लागि मात्रै यसो भनेको हो या संसारको बौद्धिक जगतले मानवशास्त्रको हिसाब किताबबाट जीवशास्त्रीय दृष्टिकोणबाट हाम्रो अध्ययन अनुसन्धान गर्दाखेरि चाहिँ दुनियाँका हामी मार्सल रेस हौँ त, हामी लडाकु जाति हौँ त, यसको बारेमा चाहिँ एउटा बहस हुनु पर्थ्यो। विश्वविद्यालयमा यो इतिहास विभागमा चर्चा भएन, राजनीतिक शास्त्र, मानवशास्त्र, समाजशास्त्रमा चर्चा भएन। यो चर्चाको विषय हुनुपर्ने, प्राज्ञिक बहस हुनुपर्ने, अध्ययन र अनुसन्धान हुनुपर्ने विषय हो कि होइन भनेर म तपाईँहरूलाई यहाँ चर्चा गरिरहेको छु। आधुनिक नेपालको इतिहास यदि 253 वर्ष मान्ने हो भने लगभग 203-204 वर्ष पुरानोको कुरा हो। अब 10 वर्ष पछाडि कामरेड प्रचण्डले सशस्त्र जनयुद्ध गरेर 20,000 मान्छेको लास भएको र 10-15 वर्ष नेपाल ठुलो द्वन्द्वमा भएको कुरा अब 10-15 वर्ष पछाडि हराउँछ, सबैले बिर्सिन्छ। यो किन यस्तो हुन्छ नेपालमा भने यस्तो राजनैतिक, सामाजिक, सांस्कृतिक विद्रोहहरू, उथलपुथलहरू नेपालमा अध्ययन अध्यापन गराइँदैन। त्रिभुवन विश्वविद्यालयमा माओवादी सशस्त्र जनयुद्धको विषयमा राजनीति शास्त्र विभागमा कहिल्यै पढाइ भएन। 200 वर्ष पुरानो यो लाउरेको इतिहासको बारेमा विश्वविद्यालयमा उच्च शिक्षामा बहस हुनुपर्छ। यो संसारको बहादुर जाति भनेर तपाईँहरूलाई जुन ब्रिटिस इस्ट इन्डिया कम्पनीले यो संसारको सबैभन्दा बहादुर जाति भनेर भन्छ, मार्सल रेस भन्छ, यो मार्सल रेसको बहादुर जाति किन भनिएको हो यसको बारेमा प्राज्ञिक बहस छलफल गर्नु जरुरी छ। र यो छलफल नहुने हो भने हाम्रो देशको प्रधानमन्त्रीहरूलाई यो कुरा थाहा हुँदैन, हाम्रो देशको राष्ट्रपति र माननीय सभासदज्यूहरूलाई यो थाहा हुँदैन। किनभने यो लाउरेको मामला हो, आरे यार युकेबाट 10-15 तोलाको सुन के अरे लुर्के सुन ल्याएर स्वास्नीलाई झुन्डाइदिया छ, आमालाई सुनको चुरा लगाइदिया छ, उसको के समस्या छ? मेरो पो समस्या छ त, मेरो त झुपडी राम्रो छाकै छुइनँ भन्ने राजनीतिक कार्यकर्ता या प्राज्ञिक व्यक्ति या पत्रकार या धनाढ्य उद्योगीहरूको मनोविज्ञान त्यस्तो हुन्छ। त्यसले गर्दा यो प्राज्ञिक बहसको विषय भयो भने, अध्ययन अनुसन्धानको विषयवस्तु भयो भने अरूलाई त छोडिदिउँ, तपाईँहरूकै नानीहरूलाई थाहा छैन, तपाईँहरूको नानीहरू युकेमा पढिराखेका छन्, यत्रो ठुलो मुद्दा नानीहरूलाई थाहा छ कि छैन भन्ने मैले उहाँलाई सोधेँ। उहाँले के भन्नुभयो, नानीहरू यो प्राविधिक क्षेत्रमा डक्टर, इन्जिनियर, म्यानेजमेन्ट सेक्टरमा राम्रो गरिरहेछन् सर, तर यो हाम्रो मुद्दाबारेमा उनीहरूलाई थाहा छैन। बाउले सामना गर्दै आएको विभेद, बाउले भोग्दै आएको जुन एउटा द्विविधापूर्ण अवस्था छोरालाई थाहा छैन, छोरीलाई थाहा छैन, अनि यो मुद्दा कहाँ पुगेर सुल्टिन्छ त, यो कुरा सुल्टिने अवस्था रहँदैन। त्यसले गर्दाखेरि जुन बहादुर सेना भनेर खास गरिकन नेपालमा जो सुगौली सन्धि पछाडि एउटा दूतको रूपमा नेपालमा आयो, बिएच हड्सन सबैभन्दा बढी जोड गरेको लिखतहरू हेर्दा उसले जोड गरेको देखिन्छ। पहाडका पाखा भित्तामा घाँस काटिराखेका, गाईवस्तु चराइराखेका, हलो जोतिराखेका युवा गोर्खालीहरूलाई त्यतिखेरको ब्रिटिस इस्ट इन्डिया कम्पनीमा लग्ने, त्योभन्दा अगाडि 1814-16 अगाडि पनि तपाईँको मुस्लिम राजाहरूले सुरक्षाको निम्ति सेना गोर्खालीहरूले लगेको भन्ने छ। पछि गएर 14-16 त्यस पछाडि पनि तपाईँको पन्जाबमा सेनाको रूपमा लगेको भन्नेहरू छ। तर मैले भन्न खोजेको के भने, नेपाल र इस्ट इन्डिया कम्पनीको लडाइँ भइसकेपछि बन्दीको रूपमा गएका गोर्खाली सेनाहरू अन्ततगत गोर्खाली सेनाको रूपमा परिणत भए, बन्दीको रूपमा गएका सेनाहरू। एउटा इन्ट्रेस्टिङ कुरा नेपालको इतिहासमा अहिलेसम्म उत्तर छैन, सुगौली सन्धि पछाडि
एङ्ग्लो नेपाल वारमा नेपालले त हारेको थियो। सन्धि सम्झौता भइसकेपछि त युद्धबन्दी आफ्ना सेनाहरूलाई त एउटा राष्ट्रले उनीहरूलाई मुक्त बनाएर ल्याउनु पर्ने हो। तर नेपालले किन ती युद्धबन्दीहरूलाई त्यो शत्रुसँग सम्झौता गर्दा, म सारा सम्झौता मान्न तयार तर मेरा सेनाहरू जो युद्धबन्दीका रूपमा राखिएका छन् ती म सँगै लिएर जान्छु, किनभने ती मेरा बहादुर सेनाहरू हुन्, मेरो नुन खाएर मेरो निम्ति लडेका बहादुर सेनाहरू मैले लगेर जानुपर्छ भनेर त्यतिखेरको राज्यले किन भनेन होला, अहिलेसम्म उत्तर छैन। र यसरी मुक्ति नपाएको कारण त्यो 1814-15 एङ्ग्लो नेपाल वारका युद्धबन्दीहरू नै अहिले आएर हामी लाउरे भयौँ। रेथोरिक्स अथवा एकातिर गौरव मानिराखेका छौँ, अर्कोतिर भाडाको सिपाही भइराखेका छौँ, एकातिर स्वतन्त्र राष्ट्रको नागरिक भइराखेका छौँ, अर्कोतिर अर्को स्वतन्त्र राष्ट्रको रक्षाको निम्ति लडिराखेका छौँ। हामी बेलायती नागरिक हौँ, भारतीय नागरिक हौँ कि नेपाली नागरिक हौँ, भारतको राष्ट्रपति प्रणब मुखर्जी मित्र राष्ट्र नेपालको भ्रमणमा आउँदाखेरि आएको भोलिपल्ट धरान मङ्गलबारेको विमल तामाङ नाम गरेको एकजना युवक भाइ कश्मीरमा मारियो। ती मारिएको विमल तामाङ भाइको लास न यहाँ आइपुग्यो, न साँच्चै मारिएको हो कि मारिएको होइन न साँच्चै खबर आइपुग्यो। धरानमा विमल तामाङको बुवा आमा बुढो द्विविधामा चिन्ताग्रस्त अवस्थामा बस्नु पर्यो। यहाँ भारतीय राष्ट्रपतिसँग नेपालको राष्ट्रपति महामहिम राष्ट्रपतिसँग चाहिँ यहाँ हात मिलाउँदैछ, अर्कोतिर त्यो राष्ट्रको रक्षार्थ खटेको आफ्नो नागरिक बेवारिसे तालले मारिएको छ, मरेको छ, खबर छैन। न नेपाल सरकारलाई खबर छ, थाहा छ, न राष्ट्रपतिलाई थाहा छ, न प्रधानमन्त्रीलाई थाहा छ। अब 3500 लाउरेको रूपमा हामी बेलायती सेनामा कार्यरत छौँ, लगभग 40,000 बढी भारतीय सेनामा हामी कार्यरत छौँ। हामी कहाँ कहाँ हौ, हाम्रो स्टेटस के हो? यो कुरा नेपाल राज्यले कहिले प्रष्ट रूपमा प्रस्ट्याउँछ? ब्रुनेमा छौँ, सिङ्गापुरमा छौँ, अहिले युके क्विनको सेवा अथवा उसको सुरक्षार्थ लगभग 48-50 अर्को एउटा प्लाटुन अथवा अर्को एउटा के गण खडा गरिएको छ अरे। अब 250 कति लान्छ, फेरि 50 जति थप्ने भयो, महिलाहरू लाने भयो, पुरुष त पहिलेदेखि जाँदै थियो। यस्तो द्विविधापूर्ण अवस्थामा चाहिँ हाम्रो अवस्था छ। त यो कुरा मैले मान्यजीहरूको पनि ध्यान आकर्षण गर्न खोजेको किन भनेर भन्दाखेरि, यो आजको मामला होइन। हाम्रो आधुनिक राज्यको उमेर 253 चान्छुन भयो भने यो मामला यो 200 अगाडिको समस्या भएको हुनाले गर्दा, यो संविधान बन्दाखेरि नागरिकता ऐनमा अब बहस हुँदाखेरि चर्चा गर्दाखेरि यो विशेष महत्त्व दिनुपर्ने कुरा छ। नेकपाको हुनुहोला, काङ्ग्रेसको हुनुहोला या कुनै पनि पार्टीको हुनुहोला, यो काङ्ग्रेस र नेकपाको मामला होइन, यो मधेसी र पहाडीको मामला होइन, यो आम रूपमा नेपालीहरूले भोगेर आएको समस्या हो। जुन बेला हड्सनले किन लग्यो त गोर्खाली सेनाहरू भन्दाखेरि दुई तिनवटा कुराहरू छ। नम्बर एकमा यो लडाकु जाति हो, यो लडाकु जाति हो कि होइन यो पुष्टि गर्नुपर्छ भनेर मैले अघि चर्चा गरेको कुरो तपाईँहरूले पनि दिमागमा राखिराख्नुहोस्। दोस्रो कुरो, यदि छिमेकी राष्ट्र नेपालबाट यो लडाकु बहादुरहरूलाई सकेसम्म इन्डियामा इस्ट इन्डिया कम्पनीको फौजीमा हाल्यो भने भोलि गएर छिमेकी मुलुक नेपाल र भारतको बिचमा कुनै विषयमा लडाइँ भयो भने उसले हामीसँग थाम्न सक्दैन, उसले हामी चाँदै लाउँछौँ, हामी उसलाई सहजै रूपमा जित्छौँ, त्यसले गर्दा उसका लडाकु जति हामीले लानुपर्छ भनेर लग्यो। त्यतिखेरको तपाईँको रेजिडेन्ट अर्को एडवर्ड गार्डनर भन्ने अर्को ब्रिटिसले के भन्छ भने, लानु हुँदैन यिनीहरूलाई, किनभने यिनीहरू त आफ्नै मुलुकप्रति निष्ठावान छन्, भोलि गएर कुनै पनि क्षेत्रमा हामीले सेना खटाउनु पर्यो भने यिनीहरूले काम गर्दैनन्, त्यसले गर्दा आफ्नै मुलुकप्रति निष्ठावान हुने भएको हुनाले गर्दा उनीहरूलाई लानु हुँदैन भनेर चाहिँ गार्डनरको आर्गुमेन्ट छ। तर पछाडि आएर लर्ड रोबर्ट भन्ने चाहिँ
त्यहाँको कमान्डर इन चिफ हुँदाखेरि चाहिँ यो मार्सल रेसको धारणालाई नै कन्टिन्यू गरेर निरन्तर रूपमा लान थाल्यो। जङ्गबहादुरको पालामा लान निषेध गरेको छ, गोर्खाली सेनाहरूलाई इस्ट इन्डिया कम्पनीमा भर्ती गर्न निषेध गरेको छ। त्यसरी कोही मान्छे गोर्खाली पल्टनमा गयो भने, फर्केर आयो भने त्यो बुढजुत्तामा आउनु पाइँदैन। पहाडमा घाँस काट्दै गरेको, भारी बोक्दै गरेको, लुगाहरू त्यहाँ तल कहाँ फुकालेर गएको छ त्यही लाएर आउनुपर्छ। बुढजुत्तामा आयो भने उसले पक्रेर सा के अरे तपाईँको शास्ति दिने चलन थियो। वीर शमशेरको पाला पछाडि चाहिँ यो निरन्तर रूपमा के अरे नेपाली नागरिकहरू बेलायत सेनामा लाने काम गर्न थाल्यो। एउटा नेपाल मुलुक बन्दाखेरि सभासदहरू, माननीयहरू, मन्त्रीहरू, सचिवहरू, सहसचिवहरू, खरदारहरू, नासुहरू, मन्त्रालयहरू बनिसक्दाखेरि अब हामी चेपोमा पऱ्यौँ। यो मुलुकसँग हाम्रो भूमिका के हुने? यो मुलुकको नागरिक भएको कारणले गर्दा हामी त्यो नागरिक हक अधिकार पाउने कि नपाउने भन्ने चाहिँ एउटा ठुलो बहसको विषय भयो। नेपाल राज्यले हामीलाई सर्टेन कुराहरू सुनिश्चित गर्नुपर्छ। अब हामी लाउरे मात्रै नभएर यो राज्यको हामी अभिन्न राज्यको त्यस्ता सदस्यहरू हौँ कि हरेक कुरा हाम्रो बारेमा राज्यले निक्रोल गर्नुपर्छ, राज्यले चाहिँ यस विषयमा चाहिँ डिसिजन लिनुपर्छ। त्यो डिसिजन लिनुपर्ने भएको हुनाले गर्दा नागरिकताको भयङ्कर ठुलो महत्त्व अहिले यहाँ हुन गएको हो। त्यसले गर्दा यो नागरिकताको मामला सेवानिवृत्त गोर्खाज, गोर्खाली अथवा गोर्खाज अथवा लाउरेहरूले चाहिँ एउटा सचेतताका साथ राज्यसँगको आफ्नो सम्बन्ध, समुदायको सम्बन्ध त छँदैछ तर राज्यसँगको आफ्नो सम्बन्धलाई प्रष्ट्याउनको निम्ति एउटा सचेतताका साथ अगाडि बढ्नुपर्ने कुराहरू म देख्छु। विश्वको नागरिकताको कुरा गर्दाखेरि जुनसुकै देशमा पनि एउटा रिसोर्सको आधारमा, भूगोलको आधारमा त्यसलाई आधार बनाएर नागरिकता दिने गरिन्छ। तर नेपालको सन्दर्भमा हेर्ने हो भने नेपालका संविधान, कानुन र नीतिको कुरा गर्दाखेरि वास्तविक नागरिक जो जिन्युन नागरिक छ उसले नागरिकता पाउनुपर्छ भन्ने त्यसको मनसाय देखिन्छ। जो गैर नागरिक छ त्यसले नागरिकता पाउनुहुन्न भन्ने पनि, जिन्युन नागरिकले नागरिकता पाउनुपर्छ भन्ने हो र गैर नागरिकले नागरिकता पाउनु हुँदैन भन्ने छ। र अर्को राष्ट्रियता प्राप्ति नागरिकता प्राप्तिको आधार हुनसक्छ तर नागरिकता प्राप्ति गर्दैमा राष्ट्रियता प्राप्ति हुन्छ भन्ने पनि छैन भन्ने हुन्छ। यी दुईवटा प्रिन्सिपलबाट हेर्दाखेरि ब्रिटिस गोर्खाजहरूले राष्ट्रियता प्राप्ति गर्नुभएको छैन भन्दाखेरि पहिले नै वंशजको नागरिकता प्राप्त गरिसक्नु भएको छ, राष्ट्रियता प्राप्ति गरेकै कारणले उहाँहरू नागरिकता प्राप्त गर्नुभएको हो। 1947 एउटा ट्राई पार्टी एग्रिमेन्ट छ, त्यो एग्रिमेन्ट हुनुभन्दा पूर्व गोर्खाजहरू भारतीय सेनाका अभिन्न अङ्ग मानिएको अवस्था थियो र 1947 नोभेम्बर 7 भएको द्विपक्षीय सन्धिले भूपू गोर्खाजहरूलाई एउटा मर्सिनरीको रूपमा हेरिएको अवस्था रहेछ। तर लगत्तै 1947 नोभेम्बर 9 त्रिपक्षीय सम्झौता भयो, नेपाल, भारत र ब्रिटिस इस्ट इन्डिया कम्पनी र ब्रिटिस सङ्घको जुन सम्झौता भयो त्यो सम्झौता भइसके पछाडि ब्रिटिस सेना सर नै गोर्खाली सैनिकहरू हुने भन्ने चाहिँ त्यो 1947 ट्रिटीमा राखियो र परिषद 1 त अझै के भनियो भन्दाखेरि ब्रिटिस सेनामा गोर्खा सैनिकहरूको प्रयोग तथा तिनका सेवा शर्त र नियमहरू नेपाल सरकारको स्वार्थ र प्रतिष्ठा विपरीत हुनुहुँदैन भन्ने पहिलो शर्त देखिन्छ। दोस्रो शर्त गोर्खालीहरूलाई भाडाका सिपाहीको रूपमा हेरिनु हुँदैन भन्ने पनि त्यो ट्रिटीमा चाहिँ उल्लेख भएको अवस्था छ। नेपाली नागरिक भएकै कारणले ब्रिटिस सेनामा भर्ता भनाउने र तिनीहरू चाहिँ ब्रिटिस सेना सरह चाहिँ सेवा शर्त सुविधा पाउने भन्ने जुन ट्रिटी छ त्यो ट्रिटी अहिलेको दिनसम्म पनि एजिटी छ। जुन ट्रिटीलाई नेपाल पक्ष भएको ट्रिटी भनिन्छ, जहाँ चाहिँ नेपाल पक्ष भएका ट्रिटीहरूलाई अन्तर्राष्ट्रिय कानुनअनुसार हेर्ने भने सन्धि ऐनको दफा 9 बन्जिम डुवालिजम र मुनिजम भन्छ, त्यसलाई नेपालको विशेष कानुनअनुसार मानिन्छ। यो अवस्थामा यसको भिएना कन्भेन्सनका कुराहरूले पनि यसलाई के भन्छ भन्दाखेरि एउटा विशेष कानुन सरह नै मान्दछ।
हामीले भिएना कन्भेन्सनलाई पनि रेटिफाई गरेको अवस्था हो। ब्रिटिसहरूले जुन चाहिँ 1814 लडाइँ लड्नुभयो, पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध, र त्यो विश्वयुद्ध लडेको कारणले एउटा 50,000 मान्छे मारियो गोर्खाजहरू, र त्यो ठुलो डिप्लोमेटिक रिलेसन 1947 ट्रिटी डिप्लोमेटिक रिलेसन नेपाल समेत भएको कारणले गर्दाखेरि उनीहरूले सेटलमेन्ट गर्ने एउटा सम्मानार्थ जस्तो सम्मान खातिर उहाँहरूलाई चाहिँ रातो पासपोर्ट दिएको अवस्था रहेछ। जुन नेपालको संविधान छ त्यसको नागरिकताको पाठ हेर्ने भने हामीले जम्मा एउटा वंशजको नागरिकता र हिजो 46 सालसम्म जन्मेकालाई 63 सालसम्मकोलाई जस सोलीको आधारमा भन्छ, जस सेङ्गोनिस र जस सोली अथवा जस सेङ्गोनिस ब्लडको नाता, जस सोली चाहिँ जन्मको नाता, 63 सालसम्म 16 वर्ष पुग्नेलाई जन्मको आधारमा नागरिकता दिने भनियो र अहिलेको संविधानले त्यसलाई वंशजको त्यसै सन्तानलाई वंशजको आधारमा नागरिकता दिने भनियो। यो एउटा क्लज छ। अर्को क्लज भनेको यो गैर आवश्यक भिसा अर्थात् नागरिकता सामाजिक आर्थिक सांस्कृतिक अधिकार प्राप्त गर्ने तर राजनीतिक अधिकार प्राप्त नहुने भनेर यो व्यवस्था गरिएको अवस्था छ। अब हामी ब्रिटिस गोर्खाजहरू कहाँ पर्नु हो त भन्दाखेरि गैर आवश्यक जुन एनआरएन छ, एनआरएन सर नै उहाँहरूलाई त्यो क्याटेगोरीमा धारा 14 जे व्यवस्था छ यो दक्षिण एसिया बाहेकको अरू मुलुकको हकमा चाहिँ त्यही सर नै अहिले संविधानले चिन्यो। यो संविधानले चिनिसकेपछि ज धारा 14 भन्यो, तर धारा 14 मात्रै व्याख्या गरेर यो प्राप्त हुन सक्दैन। अर्को नागरिकता 2063 छ दफा 10, यसमा के भन्यो भन्दाखेरि विदेशको नागरिकता आफू खुसी प्राप्त गर्यो भने नेपालको नागरिकता स्वतः कायम रहने छैन भन्ने जुन कानुनी व्यवस्था छ त्यसले गर्दाखेरि अहिले चाहिँ नेपालमा दोहोरो नागरिकता नभएको, जहाँ चाहिँ दोहोरो नागरिकता हेर्ने भने गैर आवश्यक भिसाको रूपमा या गैर आवश्यक नागरिकता जहाँ चाहिँ राजनीतिक अधिकार बाहेकहरू सबै अधिकार पाउनाले त्यताबाट राजनीतिक बाहेकहरू वंशजको र राजनीतिक बाहेक सामाजिक सांस्कृतिक आर्थिक अधिकार पाउँदा दोहोरो नागरिकता छ भन्ने पनि एकातर्फ देखिन्छ, अर्कोतर्फ राजनीतिक अधिकार नपाएपछि कसरी दोहोरो नागरिकता हो भन्ने पनि अर्को व्याख्या छ। तर हामीहरूले यो संविधानको व्याख्या गर्दाखेरि यान्त्रिक व्याख्या गर्न हुँदैन। मेरो चाहिँ यहाँहरूलाई जो चाहिँ डिसिसन मेकिङमा हुनुहुन्छ, जो पूर्व प्रधानमन्त्री हुन्छ या सांसदहरू हुनुहुन्छ, अहिले उहाँहरूलाई तपाईँहरूले नेचुरलाइज सिटिजनसिप प्राप्त गर्नु हो, रातो पासपोर्ट पाउनुभयो, त्यस कारण नेपालको तपाईँहरूको वंशजको नागरिकता अन्त्य हुन्छ, स्वतः कायम रहँदैन भनेर त्यही बमोजिमको नागरिकता 2063 दफा 10 बमोजिमकै व्यवहार गरियो भने तपाईँहरू टोटल्ली विदेशी हुनुहुन्छ। तपाईँहरूको यहाँको सम्पत्ति जो 40,000 सङ्ख्यामा 1997 अगाडि र अहिलेको फेरि नयाँ धेरै सङ्ख्यामा जहाँ चाहिँ 1.4 बिलियन त्यो पैसा चाहिँ तपाईँहरू उतै राख्नुपर्ने अवस्था छ, जहाँ 1947 ट्रिटीले पनि यो स्टर्लिङ जति पाउनुहुन्छ 20 करोडको हारिमा अहिले भन्नुहुन्छ होला प्रत्येक महिना, त्यो चाहिँ इन्डियाको रिजर्भ ब्याङ्कमा जाने त्यो स्टर्लिङ पाउन्ड, नेपालमा आउँदाखेरि इन्डियन करेन्सी, त्यसपछि नेपाली पैसा आएर यहाँ आउँदाखेरि नेपालको विदेशी पैसा चाहिँ नेपालको राष्ट्र ब्याङ्कमा सिधै आउने भयो हुन्थ्यो भने नेपालको यो व्यापार घाटा पनि कम हुन सक्थ्यो। त्यो एकातर्फ छ भने यदि तपाईँहरूलाई विदेशीको रूपमा चाहिँ हामीले व्यवहार गरियो भने यो ऐन कानुन र संविधान नीति देखाएर गरियो भने भोलि के हुनसक्छ भन्दा तपाईँका सम्पत्ति पनि आर्थिक सामाजिक सांस्कृतिक अधिकार त छ तर त्यत्तिको आधारले तपाईँहरू यहाँ बस्न सक्नुहुन्छ सक्नुहुन्न त्यो प्रश्न छ, या तपाईँका छोराछोरी जति विशेषज्ञता हासिल गरेर उहाँ बस्नु भएको छ सबै नेपालमा आउन सक्नु चाहिँ सक्नुहुन्न त्यो पनि प्रश्न छ। यो अवस्थामा यो संविधानको पहिला व्याख्या चाहिँ यान्त्रिक व्याख्या होइन। हामी अदालतमा मुद्दा हाल्ने हो भने पनि के देखिन्छ भन्दाखेरि राष्ट्र र सार्वभौम सत्ता भन्ने शब्दलाई हामीले व्याख्या गर्नुपर्छ। राष्ट्रमा चाहिँ सबै नेपालीहरूको इच्छा आकाङ्क्षा एस्पिरेसन नै राष्ट्र हो भनिएको छ, हामीले त्यो परिभाषा गरिएको छ। कि त ब्रिटिस गोर्खाजहरू सबै नेपाली नै होइनन् भन्नु पर्यो, तपाईँको इच्छा आकाङ्क्षाबाट नै राष्ट्र बनेको छ भने तपाईँहरूको इच्छा आकाङ्क्षा यसमा समाहित हुँदैन भनेर राष्ट्रलाई नै हामीले चाहिँ त्यसलाई फाल्नु पऱ्यो, एउटा त्यो ठाउँ छ तपाईँहरूलाई। अर्को दोस्रो चाहिँ सार्वभौम सत्ता छ नेपाली जनतामा, स्टेट अथोरिटी र सोर्स अफ पावर नेपाली जनतामा भेस्टेड छ भनेको छ। तपाईँ नेपाली जनता हो कि होइन, तपाईँ नेपाली नागरिक हो कि होइन,
एकातर्फ त्यो पनि हेर्नु पर्नेछ। अहिले चाहिँ के थियो भन्दा ज्ञानराज राईको मुद्दामा सुप्रिम कोर्टले यो त कूटनीतिक पहल गर्नुपर्ने रहेछ, त्यस कारणले यो सेवा सुविधाहरू दिन सकिँदैन, कूटनीतिक पहल हो, त्यस कारणले हामीले जुडिसियल रिभ्यू गर्न सक्दैनौँ भनेर त्यहाँ व्याख्या भयो। त्यो सेवा सुविधा आखिर तपाईँहरूले पछि प्राप्त गर्नु नै, यहाँको सुप्रिम कोर्टले नबोल्दा पनि तपाईँहरूले प्राप्त त गर्नुभयो। 1997 पछाडि 1993 पछाडि त तपाईँहरूको ब्रिटिस सैनिक सरह नै प्राप्त गर्नुभएको छ। भनेपछि समय परिस्थिति अनुसार त्यो फेसिलिटी इम्युनिटीहरू प्रिभिलेजहरू यहाँको अदालतले यहाँको सरकारले नगर्दा पनि तपाईँले प्राप्त गर्दै गएको अवस्था पनि छन्। त्यसै कारणले त्यो गर्नुभन्दा अहिलेको धारा 2 र धारा 3 जुन व्यवस्था छ, तपाईँहरू गैर नागरिक होइन भन्ने चाहिँ यो राज्यमा बस्ने सरकारमा बस्ने नीति निर्माताले त्यो चाहिँ महसुस गर्नु पऱ्यो। एक, तपाईँहरू गैर नागरिक होइन, जिन्यु नागरिक हो, विश्वमा जिन्यु नागरिकले मात्रै नागरिकता प्राप्त गर्छ भन्ने हुनाले जिन्यु नागरिक हो। नम्बर 1, तपाईँमा राष्ट्रियता प्राप्ति छ, राष्ट्रियता प्राप्ति भएको हुनाले वंशज नागरिकता प्राप्त गर्नुको, जस स्याङ्गुन यसको नागरिकता प्राप्त गर्नुको यो स्थिति छ। तेस्रो कुरा चाहिँ भनेको नेपाल नागरिकता ऐन 2063 नागरिकता ऐन 2063 दफा 10 तपाईँहरूले तपाईँहरूको रातो पासपोर्ट नेचुरलाइज सिटिजनसिप हो, त्यो आधारले तपाईँले प्राप्त गर्दा बित्तिकै स्वतः तपाईँहरूको वंशज नागरिकता चाहिँ अन्त्य हुने, कायम नरहने भनेर यो शब्द राखियो भने यो संविधानको धारा 2 र 3 त बाजिन्छ नै, र धारा 11-2 पनि के भन्छ भन्दाखेरि यो संविधान प्राप्त हुनुभन्दा पूर्व वंशजको आधारमा नागरिकता प्राप्त गरेका मानिस अथवा नागरिक नेपालको नागरिक ठहरनेछ भनेको छ। तपाईँहरू त नागरिक त ठहरिसक्नु भएको छ, अब चाहिँ यो नेचुरलाइज सिटिजनसिप अथवा रातो पासपोर्ट जहाँ चाहिँ सम्मानार्थ प्राप्त गरेको देखिन्छ। यो स्थितिमा अहिले अब सङ्घीय कानुन बन्दैछ, नागरिकता ऐन विधेयक छ, त्यसको दफा 10 हेर्दा पनि त्यसले कहीँ कतै पनि एक शब्द बोलेन। भनेपछि तपाईँहरूलाई अब नेचुरलाइज सिटिजनसिप प्राप्त गरेकोले धारा 14 बाहेक अन्य चाहिँ प्रयोग गर्न सकिने स्थिति रहेन। यो नरहेको कारणले यो यान्त्रिक व्याख्या गर्दा डराउँदैन, तर धारा 2 र 3 हेर्ने हो भने तपाईँहरू धारा 11-2 हेर्ने तपाईँ नेपालको वंशजको नागरिक हो। यो नागरिक तपाईँले जबसम्म त्याग्नु न राज्यले खोज्न पाउँदैन, यो चाहिँ नीति निर्माता या सरकारमा बस्नेले यो महसुस गर्नुपर्छ। खोज्न पाउने अधिकार संसारमा कहीँ पनि नागरिकताको इस्युमा छैन, उसले आफूले परित्याग गर्यो भने, सरेन्डर गर्यो भने मात्रै चाहिँ अन्त्य हुन्छ। तर अहिलेको नेपाल नागरिकता ऐन 2063 दफा 10 त स्वतः नरहने भनेपछि तपाईँ अहिले भिसा प्रयोग गरेर तपाईँ यहाँ विदेशी भएर आउनुभएको अवस्था देखिन्छ, यो चाहिँ राज्यले गर्ने अन्याय हुनसक्छ। त्यस कारणले यो गर्न भएन, अब सङ्घीय कानुन आउँदैछ, सङ्घीय कानुन बमोजिम तपाईँहरूलाई यो दक्षिण एसियाको बाहेक भनेर अरू एनआरएन सरह राखिएको छ, धारा 14 संशोधन गर्ने भने 2/3 बहुमत तपाईँहरूमा छ, नेकपा मा बहुमत छ, अरू सबै सरकारमा छ, त्यसबाट पनि केही क्लजहरू राख्न सकिन्छ। एक र दोस्रो चाहिँ नागरिकता सङ्घीय कानुन नागरिकता आउँदैछ, नागरिकता ऐन विधेयक जुन संशोधन विधेयक, त्यसमा पनि यो ब्रिटिस गोर्खाजहरूलाई 1947 ट्रिटीलाई आधार मान्दै, युकेको फैसलालाई चाहिँ आधार मान्दै, इन्टरनेसनल ट्रिटीहरूलाई पनि आधार मान्दै तपाईँहरू जिनो नागरिक हो, तपाईँमा राष्ट्रियता प्राप्ति छ, त्यसै कारणले तपाईँहरूको नेचुरलाइज सिटिजन या पासपोर्ट रातो पासपोर्ट लिँदा पनि तपाईँहरूको वंशजको नागरिकता अन्त्य हुने छैन, निरन्तरता हुनेछ भन्ने केही शब्द राखियो भने तपाईँहरू जिनो नागरिक नै हुनुहुन्छ र तपाईँ राष्ट्रियता प्राप्ति भएको राष्ट्रियता खोसिने छैन। धन्यवाद चन्द्रकान्त गेवालीज्यू। अब हाम्रो प्रमुख अतिथिज्यूको कार्यव्यस्तताले लामो समय बस्न नसक्ने हुँदाखेरि उहाँले मन्तव्य राखिदिनु हुन अनुरोध गरिन्छ। नेपाली सरकारले नागरिकताको दोहोरो व्यवस्था नगर्दाखेरि भइरहेका चाहिँ नि गोर्खा भूतपूर्वहरू पनि आफ्ना आफ्ना चाहिँ नि सम्पत्तिहरू बेचेर विदेश पलायन हुन चाहिँ तपाईँको लागे, त्यसले गर्दा देश झनै चाहिँ नि हरिकङ्गाल हुने अवस्था छ। हिजोको रेमिटेन्स भनेको ब्रिटिस गोर्खाजहरूले थाम्थे, अहिलेका रेमिटेन्स त चाहिँ तपाईँको अरबमा जाने खाडीमा जानेहरूले चाहिँ थामिराखेका छन्। त्यस कारणले गर्दाखेरि पुँजी पलायन भएको छ, यो देशको लागि ठुलो घाटा हो भन्ने कुरो चाहिँ उहाँले राखिसक्नु भएको छ। मुख्य कुरा चाहिँ तपाईँको कानुनी संवैधानिक प्रक्रियाहरू के हुन्थ्यो त्यसको लागि। अब मान्य सदस्यहरू कतिपय यहाँ हुनुहुन्छ, प्रदेश सभाको पनि हुनुहुन्छ, संसदको पनि हुनुहुन्छ र पूर्व चाहिँ तपाईँको सभासद हुनुहुन्छ, उहाँहरूले उठाउने कुराहरू यस्ता कुराहरू हुन्, तर उहाँहरू पनि बिचरा के गर्ने, अब त्यही त हो, पार्टीको ह्विप लागेपछि जे कुरा उठाउनु पर्नेछ उहाँहरूको मनमा त हुन्छ, गोर्खाहरूप्रति चाहिँ तपाईँको उहाँहरूको एकदम उहाँहरूको चाहिँ तपाईँको श्रद्धा हुन्छ, उठाउनु पाए हुन्थ्यो भन्ने हुन्छ, जनजातिको चाहिँ मुद्दा उठाउनु पाए भन्ने हुन्छ, त्यसरी दलितको मुद्दा,
सबैजना त महिलाको मुद्दा खसहरूको मुस्लिमहरूको मुद्दा तर बाध्यता छ है चाहँदा चाहँदै पनि त्यो मुद्दा चाहिँ तपाईँको उठाउन सक्नुहुन्न संविधान सभाभित्र पनि उठेन र चाहिँ तपाईँको संसदमा पनि अहिले उठ्न सक्दैन किनभनेदेखि यो चाहिँ बहुदलीय राजनीतिक परिपाटीमा दलको नेता दलको चाहिँ तपाईँको नीति जे हुन्छ त्यही नै उहाँले चाहिँ तपाईँको त्यसलाई चाहिँ पालना गर्नुपर्ने हुन्छ तथापि उहाँले चाहिँ तपाईँको यो सुनेर कमसेकम इन्फर्मल तरिकाले पनि औपचारिक रूपमा पेस गर्न नसके पनि अनौपचारिक रूपमा पनि आफ्ना चाहिँ समुदायका यस्ता उत्पीडनमा परेका विभेदमा परेका समुदायहरूको मुद्दाहरू उहाँले चाहिँ तपाईँको सम्बन्धित ठाउँमा उठाउनुभयो र कानमा पार्नुभयो भने पनि उहाँहरू चाहिँ तपाईँको प्रति गोर्खा सैनिक मात्र होइन जो पनि उत्पीडनमा परेका समुदायहरू आभारी हुनुपर्ने अवस्था छ। सुगौली सन्धिपछि जुन नेपालले हस्ताक्षर गरेको एउटा चाहिँ सन्धि हो त्यो सन्धिको एउटा शर्त गोर्खालीहरूलाई चाहिँ तपाईँको त्यो के अरे इस्ट इन्डिया कम्पनीमा भर्ती गर्न लगाउने थियो र बेलायत छुट्दाखेरि आदि यता के अरे बेलायततिर गए आदि चाहिँ भारततिर बसेका ती कथा व्यथाहरू त्यो तिल्लामा छन् र त्यसै बेलाको ट्रिपटाइट जुन एग्रिमेन्ट हो त्रिटी हो त्रिपक्षीय सन्धि त्यसको चाहिँ नि एउटा प्रावधानले गोर्खाली चाहिँ सेनाहरूलाई ठुलो चाहिँ विभेदमा पारेको छ। त्यो विभेदको चाहिँ तपाईँको आवाज उठ्न थालेको यहाँ अहिले करिब 48 सालपछि हो सशक्त रूपमा उठेको अहिले चाहिँ तपाईँको झन्नै कति वर्ष भयो 30 वर्ष जति भयो है 30 वर्षमध्ये कम्तीमा पनि 5 वर्ष म पनि त्यो चाहिँ तपाईँको लडाइँमा एकदम आफै लाउरे भन्दा पनि बढी भएर चाहिँ होमिएको यहाँ सबैले थाहा छ है म चाहिँ त 1996 2001 सालसम्म गेसो भन्ने चाहिँ तपाईँको एउटा संस्था थियो त्यो गेसोको एउटा चाहिँ सल्लाहकारको रूपमा मैले चाहिँ काम गरेँ र सल्लाहकार मात्र होइन त्यो त्यसको म हरेक भएँ म पिउन भएँ त्यसको कर्मचारी भएँ म ड्राइभर भएँ त्यसको वकिल भएँ त्यसको सभा सञ्चालक भएँ हरेक हरेक भएर मैले चाहिँ काम गरेको छु तपाईँहरूको चाहिँ तपाईँको कथा व्यथा त्यति नै बेला छ र उनीहरूलाई चाहिँ तपाईँको नेपालमा लाउरेको आन्दोलन भनेपछि सबैले हेप्ने के लाउरेको आन्दोलन भन्थे र मलाई पनि त्यसो भन्थे म अमेरिकाबाट भर्खरै पिएचडी गरिआएपछि त्यो आन्दोलनमा म लागेपछि ओम गुरुङ अब अमेरिकाबाट पिएचडी गरिआए लाउरेको पछाडि दौडिरहेछ भन्ने चाहिँ तपाईँको मलाई अलिक होच्याएर बोल्थे र त्यो चाहिँ नि आन्दोलनलाई एउटा सशक्त आन्दोलन राष्ट्रिय मुद्दाकै आन्दोलनमा स्थापित गरियो राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा त्यसलाई स्थापित गरियो यहाँ चाहिँ तपाईँको नेपालका शासकहरूलाई राजनीतिक दलहरूलाई यहाँका चाहिँ त बुद्धिजीवीले नहेर्ने यहाँका सञ्चारकर्मीले नहेर्ने यहाँका राजनीतिक नेताले नहेर्ने कसैले नहेर्ने आन्दोलनलाई फेरि सबैको चाहिँ तपाईँको एउटा चाहिँ आफ्नो मुद्दाको आन्दोलन चाहिँ भएको थियो तपाईँहरू सबैलाई थाहा छ र जेनेभा त्यसपछि तपाईँको दरबान दक्षिण अफ्रिकासम्ममा यो रेसियल चाहिँ तपाईँको विभेद भयो जातीय विभेद भयो मानव अधिकारको हनन भयो भन्ने हिसाबले राष्ट्रियताको विभेद भयो भन्ने हिसाबले त्यो मुद्दा उठाएपछि बेलायतलाई यस्तो प्रेसर पऱ्यो जुन बेला कि त्यसले चाहिँ तपाईँको अरू केही गर्न सके पनि 201% पेन्सन है बढाउनु चाहिँ तपाईँको बाध्य भयो त्यसैसम्म चाहिँ तपाईँको त्यसले उपलब्धि प्रयास गर्थ्यो र त्यति बेलाको आन्दोलनको मुख्य मुद्दा भनेको चारवटा थियो समान चाहिँ तपाईँको कामको समान चाहिँ पेन्सन है त्यो थियो यो चाहिँ तपाईँको नागरिकताहरूको कुरो त्यति बेला त्यस्तो खालले तत्काल रूपमा चाहिँ उठ्या थिएन र बेलायत गएर बस्ने यो चाहिँ तपाईँको आइएलआरको त्यो चाहिँ त्यहाँ नागरिकता लिने बेलायत चाहिँ त आवासीय चाहिँ परमिट लिएर बस्ने खालको त थिएन यो मुद्दा त बेलायतले के अरे भनेदेखि अब समानताको लडाइँ लडेपछि यिनीहरूलाई यो समान खालको चाहिँ पेन्सन सुविधा दिएर बेलायत कङ्गाल हुनुभन्दा बरु तिनलाई लिएर यहाँ कजाउने तिनको छोराछोरीलाई पढ्न पनि नदिने सबलाई के हुन्छ भाँडा माझ्नेमा हुन्छ कि चाहिँ तपाईँको सरसफाइमा हुन्छ तिनलाई यहाँ लगाउने त्यस पछाडि काम गराएपछि त काम त उसलाई त गराउनु नै छ किनभने विदेशबाट मान्छे नपाएसम्म त्यहाँ गोराहरूले सामान्य काम त गर्दैनन् ठुल्ठुलै काम मात्रै गर्ने उनीहरू आउँछन् त्यस कारणले तिनलाई यहाँ ल्याउने कजाउने र तिनले कमाएको फेरि ट्याक्समा यहीँ गर्ने अनि विभिन्न खालको चाहिँ तपाईँको अहिलेको चाहिँ जुन आधुनिक सुविधा हो उनी पनि त्यसमा मख पर्छन् त्यस पछाडि त्यो कमाएको पैसा जति यहीँ खर्छन् पेन्सन पनि यहीँ हुन्छ है उनको कमाइ पनि यहीँ हुन्छ सबै चाहिँ श्रम हरेक कुरा यहीँ पाउँछ भन्ने कुराले त्यो चलाखी नीति अनुसार त्यो अहिलेको चाहिँ तपाईँको आवश्यक भिसा दियो है त्यो भिसा दिएपछि हामी कसरी हुरुक्कै भयो भनेदेखि हामीले त बाफ्रे चाहिँ बेलायतको चाहिँ नागरिक भएपछि त सबै ठोक पायौँ भन्ने खालको चाहिँ तपाईँको हिसाबले चाहिँ तपाईँको लिएका छन् र अझै पनि लिन्छन् युवा पुस्ता र हाम्रै चाहिँ तपाईँको अलि आन्दोलनमा लागेका अथवा चाहिँ तपाईँको पेन्सनमा आएका हाम्रो चाहिँ गोर्खाजहरू पनि के भनेदेखि तपाईँको छोराछोरीको भविष्य बनाउने भन्दै है यहाँबाट चाहिँ सबै चाहिँ तपाईँको सम्पत्ति बेचेर चाहिँ तपाईँको बेलातिर विदेशी नै उनीहरूको चाहिँ त्यो खालको परम्परा त्यो खालको कल्चरको विकास भयो है त्यो विकास भएपछि अब त बल्ल बिस्तारै बुझ्दै गयो कि
अब नाइटा चाहिँ तपाईको ट्याग नगरिकन त्यहाँकोले चाहिँ तपाईको एकरे त्यहाँकोले भिसा पनि नदिने त्यो नदिने यहाँकोले चाहिँ तपाईको यो कहिले चाहिँ बाहिर गएपछि हामीलाई आनन्द हुन्छ भनेर हाइसन्छ के गोर्खा जति बाहिर जान्छन् इनको कसकस सुन्नु पनि पर्दैन इनका छोराछोरी बेरोजगार भनेर सुन्नु पर्दैन इनको शिक्षा मातृभाषाको शिक्षा होस् कि के को शिक्षा सुन्नु पर्दैन यिनी त बाहिरै ठिक छ भनेपछि जानसाथ घोषित रूपमा अब चाहिँ तपाईँ नागरिकता यिनको खारेज भयो भन्ने खाले चाहिँ तपाईँको कानुनमा त्यस्तो खालको बनाउने त्यसले गर्दाखेरि यो चाहिँ के भइरहेछ भने तपाईँको उनीहरूलाई हाइसन्स भइरहेछ उनीहरू गएकोमा हाइसन्स विदेशमा चाहिँ सबै चाहिँ युवाहरू चाहिँ विदेशतिर गएकोमा हाइसन्स त्यस कारणले गर्दाखेरि यो अब यस्तो खालको समस्या भएपछि अहिले बेलायतमा भएका गोर्खालीजहरूले दोहोरो नागरिकता कमसेकम दोहोरो नागरिकताको मुद्दाहरू उठाएका छन् है त्यो चाहिँ समान पेन्सनबाट समान सुविधाबाट मातृभाषामा शिक्षाको उनीहरूलाई रोजगारको कुराहरू चाहिँ देखि लिएर यो निःशुल्क शिक्षाको कुराहरूबाट लिएर अहिले यो चाहिँ तपाईँको नागरिकताको कुरा उठाएको छ र यो नागरिकताको मुद्दामा अहिले चाहिँ तपाईँको यो ब्रिटिस गोर्खासँग आबद्ध भएका चार पाँचवटा संस्थाहरूले सबैले उठाएका छन् है यो कुरा उठाएका छन् तर पनि यो कुरो चाहिँ तपाईँको कहीँ पनि सुनवाई भएको छैन म आज चाहिँ नि बेलायतबाट फर्केको पाँच दिन पनि भएको छैन त्यहाँ पनि यो कुरो उठ्यो दुईवटा चाहिँ नि सभामा मलाई बोलाएर यही बारेमा मेरो मत के हो तपाईँको मत के हो एउटा जनजातिको चाहिँ तपाईँको अगुवाको हिसाबले एउटा चाहिँ सचेत नागरिक हिसाबले गोर्खालीहरूले उठाएको यो नागरिकताको मुद्दामा तपाईँको के चाहिँ धारणा छ भन्ने खालको चाहिँ प्रश्न सोधेको थियो त म छोटकरीमा चाहिँ के भन्न चाहन्छु भनेदेखि यस बारेमा मेरो धारणा अहिले मात्र होइन पहिल्यैदेखि स्पष्ट धारणा के छ भने तपाईँको गोर्खालीहरूले दोहोरो चाहिँ नागरिकता पाउनुपर्छ भन्ने नै हो है यसमा कुनै चाहिँ दुईमत छैन तर अहिले के छ भनेदेखि मेरो फरक मत के छ भनेदेखि जो गोर्खालीहरूलाई पनि एनआरएन सरह चाहिँ तपाईँको एउटै चाहिँ संवैधानिक प्रावधान जो चाहिँ धारा 14 भन्छ है त्यो प्रावधानमा एनआरएन सरह गैर आवासीय नेपाली सरह चाहिँ नागरिकता पाउने त्यो व्यवस्था गर्न सकिनेछ त्यो व्यवस्था गर्दाखेरि चाहिँ तपाईँको कुनै किसिमको कानुनी बन्देज लगाइएको मानिने छैन भन्ने लेखेको छ त्योसँग मेरो असहमति छ है म गोर्खालीहरूलाई एनआरसँग तुलना गर्न चाहन्न म चाहिँ त्यसको एकदम बिल्कुल चाहिँ फरक मात्र राख्छु किनभने कि गोर्खालीहरू अहिले त आफ्नो संस्कृतिको रूपमा त्यहाँ जानु एउटा खालको चाहिँ तपाईँको भनौँ न फेसनको रूपमा त्यसलाई फ्यान्टेसीको रूपमा हबीको रूपमा लियो तर यसको सुरुवात त ऐतिहासिक बाध्यताले चाहिँ गएका हुन् राज्यको करकाबले दाबीले चाहिँ तपाईँको गोर्खालीहरू चाहिँ विदेशी सेनामा भर्ती भएका हुन् आफ्नो खुसीले गएका होइनन् म एउटा गाउँको मुखियाको छोरा पनि हो कि म अहिले त चाहिँ मुखियाको चलन छैन पहिलाको मुखिया छोरा त्यहाँ खोज्दै जाँदाखेरि मैले पहिलाका कागजहरू के रहेछन् भनेर खोज्दै हेर्दाखेरि त्यहाँ एउटा कागज भेटाएको थिएँ त्यहाँ ऐतिहासिक चाहिँ दस्तावेज जसलाई चाहिँ इस्तिहार भनेर चाहिँ तपाईँको राणाहरूले चाहिँ जारी गरेका मुखियालाई जारी गरेका त्यो कागजमा के लेखेको थियो भने तपाईँको तिम्रो गाउँमा भएका 16 वर्षभन्दा माथिका है 32 इन्ची छाती पुगेका 5 इन्ची एक 5 फिट 2 इन्ची चाहिँ तपाईँको उचाइ भएका कोही पनि है युवाहरू त्यो विशेष गरेर गुरुङ मगर राई लिम्बू भनेको थियो त्यति बेला पछि त सबैजना भन्यो यी चारवटा जसलाई चाहिँ मार्सियल ट्राइब भनेर भनेको छ इतिहासकारहरूले बेलायतीहरूले चाहिँ तपाईँको लेखेकै इतिहासमा मार्सियल ट्राइब भनेको छ लडाकु जाति 16 वर्षभन्दा माथिका त्यस्ता युवाहरू छन् भने त्यसलाई समातेर नजिकको चाहिँ तपाईँको रिक्रुट केन्द्रमा चाहिँ पठाउनु र नपठाएमा त्यसलाई कारवाही गर्नु त्यसलाई कारवाही गर्न सकेन भने तिमीलाई कारवाही हुनेछ भनेर मुखियाहरूलाई चाहिँ कारवाही गर्ने उर्दीहरू चाहिँ जारी भएको छ त्यसले गर्दा सुगौली सन्धिपछि त्यो खालको चाहिँ जारी भएको उसमा कतिपयलाई जबरजस्ती समातेर नाङ्गै भुतुलाई चाहिँ रुवाउँदै पठाएका कथाहरू चाहिँ मुखियाहरूले सुनाउँथे र पठाउन नसकेका चाहिँ तपाईँका ती मुखियाहरूलाई चाहिँ कारवाही भएको सुनाउँथे त्यो राज्यले चाहिँ तपाईँको एकदम आदेश गरेको राज्यले दिएको निर्देशन कानुनी निर्देशन नगरे बापत कठोर सजाय भोग्नुपर्ने अवस्था त्यो खालको बाध्यता परिस्थितिमा गएको त्यस कारणले अहिलेको एनआरएन जस्तो आफ्नो खुसीले हुन त यिनी पनि जानु त आफ्नो बाध्यता हो अहिले त्यहाँ गएर एनआरएनमा जस्तो अरबमा जानु हगि भारतीय सेनामा चाहिँ भर्ती जानु त्यो पनि खुसी त होइन उनीहरू बाध्यता भएको देशमा रोजगारीको व्यवस्था नभएपछि यहाँ कुनै किसिमको चाहिँ तपाईँको उद्योग धन्दाहरू नभएपछि खान बस्नु नै चाहिँ तपाईँको समस्या भएपछि उनीहरू जानुपर्ने पनि बाध्यता हो तर त्यहाँ गएर जसरी उनीहरूले एनआरएन बनाए र त्यो अनुसार सबै गोर्खालीहरूलाई पनि त्यहाँ समेटेर अहिले चाहिँ तपाईँको एउटा भनौँ न नागरिकताको सवाल उठाइरहेको छ त्यो फरक हो त्यस कारणले स्पेसल कन्डिसन स्पेसल कारणले स्पेसल कानुनले गोर्खालीहरूलाई चाहिँ तपाईँको बेलायती सेनामा पठाएको हो र उनीहरूलाई ट्रिट गर्ने उनीहरूलाई व्यवहार गर्ने कानुन पनि स्पेसल हुनुपर्छ भन्ने मेरो चाहिँ तपाईँको जिकिर हो त्यसले गर्दाखेरि यो खालको कानुनले मात्रै गोर्खालीहरूको समस्या समाधान हुन्छ एनआरएन अनुसार चाहिँ नागरिकता दियो भने तिमीलाई सामाजिक चाहिँ तपाईँको एउटा अधिकार हुन्छ
सामाजिक अधिकार भनेको चाहिँ तपाईँको आफ्नो भाषा शाषा बोल्ने संस्कृति चाहिँ बोल्ने आफ्नो चाहिँ तपाईँको यसो जातीय सङ्घ संस्था खोल्ने त्यो खालको अधिकार होला। आर्थिक अधिकार हुन्छ, पैसा कमायो भने लिएर यहाँ लगानी गर न, हामी खाने हामी छँदै छौ, तिमीले कमाउने हो, ल्याऊ यहाँ चाहिँ छोर, त्यो अधिकार तिमीहरूलाई छ। त्यसरी चाहिँ तपाईँको अर्को खालको चाहिँ धार्मिक सार्मिक यसो खालको चाहिँ अधिकार छ, तर राजनैतिक अधिकार छैन। जुन खालको चाहिँ तपाईँको मुख्य कुरा हो हगि, जसले नीति निर्माण बनाउँछ, जसको आधारमा चाहिँ कानुनहरू बन्छन्, जो चाहिँ प्रतिनिधित्व भएर चाहिँ तपाईँको उनीहरूले आफ्नो खालको चाहिँ कानुनलाई चाहिँ कार्यान्वयन गर्छन्, त्यसमा तिमीहरूको अधिकार छैन त्यो भने। त्यस कारणले गर्दाखेरि गोर्खालीले खोजेको त्यो होइन। एनआरएनले त हामीलाई चाहिँ भोटिङ अधिकारसम्म पनि हुनुपर्छ, अरू अधिकार यहाँ प्रधानमन्त्री बन्ने अधिकार नभए पनि यहाँ ठुला ठुला पदमा चाहिँ तपाईँको बन्ने चाहिँ हामी मनोनित हुने अथवा चाहिँ नियुक्ति हुने अथवा मनो के अरे निर्वाचित हुने अधिकार नभएपछि हामीलाई भोटिङ अधिकार हुनुपर्छ भन्ने आवाज उठायो भनेदेखि यो गोर्खालीहरूले त्यो आवाजहरू नउठाउने कुरै हुँदैन। त्यस कारणले गोर्खालीहरूको जुन किसिमको चाहिँ तपाईँको यो एनआरएन अन्तर्गतको प्रावधान राखिएको छ त्यसले चाहिँ तपाईँको तपाईँहरूको मुद्दा सम्बोधन हुँदैन। त्यस कारणले त्यो मुद्दा हामीले चाहिँ बेग्लै किसिमले उठाउनुपर्छ, बेग्लै किसिमले त्यसको चाहिँ सम्बोधन हुनुपर्छ भन्ने मेरो मान्यता। त्यस कारणले अहिले जुन चाहिँ मुख्य अतिथिले भनेर जानुभयो कि चाहिँ तपाईँको यस्तो कुरो त मैले सुनेन है, तपाईँले उठाउँदै उठाउनु भएन है, मैले चाहिँ तपाईँको गोर्खालीहरूलाई हुनुपर्छ यस्तो हुनुपर्छ भन्ने कुरो त हामीले उठाइयो विदेशमा गएका, तर यो छुट्टै खालले वंशजको आधारमा हुनुपर्छ भन्ने कुरो त मैले बुझिनँ भनेर चाहिँ तपाईँको त्यो मैले महसुस गरेँ भने त उहाँले झन् नै महसुससम्म गर्नुभएछ अहिले यो आठमा त। त्यस खालको चाहिँ तपाईँको महसुस गरेर मात्र भएन, महसुस होइन त्यसलाई व्यवहारमा उठाउनु पऱ्यो, व्यावहारिक चाहिँ तपाईँको त्यसको त्यसलाई चाहिँ एउटा मूर्त रूप चाहिँ दिनु पऱ्यो। त्यस खालको चाहिँ तपाईँको आवाजहरू उठाउने हाम्रो चाहिँ तपाईँको दायित्व। अब कसरी उठाउने त, सरकार त सुन्दै सुन्दैन। मैले भने सरकार कुनै हालतमा यो चाहिँ तपाईँको गोर्खालीले दोहोरो नागरिकता पाओस् भन्ने अर्थमा छैन, भए पनि त्यही लिमिट खालको सीमित खालको अधिकार दिने, राजनैतिक अधिकार बाहेक सीमित अधिकार दिने। उनीहरू त के चाहन्छन् भने कि नेपालको त सबै विदेशतिर गइदियो हुन्थ्यो, अन्त यहाँ कोही नभएपछि आनन्द हाइसुको राज गर्न पाए हुन्थ्यो, कसैले विरोध पनि गर्थ्यो, यहाँ जनजाति नभए हुन्थ्यो, यहाँ दलित नभए हुन्थ्यो, यहाँ चाहिँ मधेसी नभए हुन्थ्यो, मुस्लिम नभए कोही नभए हुन्थ्यो, यहाँ त हामी मात्रै भएर चाहिँ तपाईँको आनन्द गरेर बस्न चाहिँ तपाईँ हुन्थ्यो भन्ने चाहना गर्छ। त्यस कारणले उनीहरूले यस्तो मुद्दा उठाएर उनलाई टाउको दुखाइ त छैन। त्यस कारणले उनीहरू यो चाहिँ आएर यहाँ साखिल्लै हुने, तपाईँलाई चाहिँ तपाईँको एकदम प्यारो हुने, मेरो त चासोको विषय हो, पार्टीमा उठाउँछु, केन्द्रीय समितिमा उठाउँछु, पहल गर्छु, म जहिले पनि तपाईँसँग छु भन्ने कुरो त हामीले त अहिलेदेखि सुने हो र, धेरै पहिलेदेखि सुने हो। त्यस कारणले त्यो सुनेर मात्रै बस्ने होइन, त्यसको लागि के भने तपाईँको फेरि पनि हाम्रो चाहिँ तपाईँको आवाज बलियो चाहिँ बनाउने, सशक्त रूपमा उठाउने नै हाम्रो चाहिँ तपाईँको सबभन्दा ठुलो कदम। धरना बस्नेलाई के भन्छ अरे, के भन्छ तपाईँको ए सत्याग्रह, नामै चाहिँ तपाईँको त्यो हाम्रो ज्ञानराज राईको देखेँ कि बेला ए सत्याग्रह आयो भन्दो रहेछ नि तपाईँ, अब सत्याग्रह भन्ने त धरना बस्ने हो। पहिला हामीले गाली गरेर सत्याग्रह भन्थ्यौँ नि, कहिल्यै चाहिँ तपाईँको यो नसुध्रिने एकदम जाने सत्याग्रह नामका पनि त्यहाँ छन्। त्यसले गर्दा यी सबै एक ठाउँमा नभएसम्म हाम्रो आवाज चाहिँ बुलन्द हुन सक्दैन। त्यस कारणले भन्नुभयो बालकृष्णजीले यहाँ पनि गर्ने हो, माथि पनि गर्ने हो, गर्ने त माथि पनि हो, माथि गर्ने कुटनैतिक हो, फेरि पनि त्यो हाम्रो आवाज हाम्रो ऊ त्यहाँ पुग्दैन। हामीले गर्ने भनेको यही नै हो, म त अहिले पनि भन्छु बिगे के अरे जे गेसोसँग मेरो ठुलो असहमति के हो भनेदेखि आन्दोलन यहाँ गर्नुपर्छ भन्ने मेरो, किनभनेदेखि यहाँको राज्य सत्ताले हामीलाई जबरजस्ती पठाउने अनि यहाँकोलाई छोडेर हामी चाहिँ बेलायत गरेर चाहिँ तपाईँको लडाइँ गरेर बेलायतमा मुद्दा चलाएर हामी जित्छौँ कहिल्यै, विभिन्न खालका चाहिँ प्रपञ्चहरू नतेर अनि गोर्खालीहरूलाई आफैले आफैलाई ठग्ने आफूलाई ढोका दिने कामहरू भइरहेको छ नि यहाँभित्र पनि, त्यो होइन। लडाइँ त यहाँबाट हो चाहिँ सुरु गर्ने, प्रेसर दिने यहाँ हो, यसले हो नि त तपाईँको बेलायतलाई चाहिँ प्रेसर दिनुपर्छ कि कुटनैतिक हिसाबले दिनुपर्छ कि राजनैतिक हिसाबले दिनुपर्छ कि के भन्छ, यहाँको राज्य सत्ताले बेलायतलाई दिने, हाम्रो चाहिँ ऊ त आवाज त सुनेछ बेलायतले तर तेर्दैन, किनभने सरकार मिलेको छ, सरकारले कुनै किसिमको चासो लिन्न, कुटनैतिक हिसाबले उसले कुनै किसिमको पहल गर्न सक्दैन, जान्दैन अथवा चाहँदैन। त्यसले गर्दाखेरि हामीले चाहिँ गरेर चाहिँ मात्रै चाहिँ हुँदैन। त्यस कारणले हाम्रो आन्दोलन भनेको यहीँ हुनुपर्छ, किनभनेदेखि यहीँको राज्य सत्ताले हामीलाई जान बाध्य गराएको, अहिलेको अवस्थामा ल्याएको यहीँको राज्य सत्ताले हो। त्यस कारणले आन्दोलन गर्ने यहीँ हो, त्यो आन्दोलन गर्नलाई एउटा संस्थाले मात्र चाहिँ गरेर सक्दैन। यस्तो खालको संस्थाहरू जति पनि तपाईँको टुटफुट भएको तिनीहरू चाहिँ एक ठाउँमा आउनु पऱ्यो है, एक ठाउँमा आउनु पऱ्यो, र त्यो चाहिँ गेसोले मात्र होइन यहाँका अरू पनि उत्पीडन भएका समुदायलाई समेत पनि समेटेर, विभेदमा परेका समुदायहरूलाई समेटेर, ती चाहिँ तपाईँको वर्गहरूलाई समेटेर हामी चाहिँ अलिकति चाहिँ पहल गर्न सकियो भने हाम्रो मुद्दोले केही किनार लाग्छ। यदि त्यो गर्न सकिएन, हामीले आज सेमिनार गर्ने, प्रमुख अतिथि बोलाउने, सुनाउने, पठाउने, अर्कोले गर्ने, त्यसै गर्ने भनेदेखि यसको सुनवाई हुनेवाला छैन। त्यस कारणले मेरो त स्पष्ट कुरो यो चाहिँ तपाईँको आन्दोलनको ठाउँ स्पेस फोरम यहीँ हुनुपर्छ,
राज्य सत्तालाई चाहिँ दबाब दिनुपर्छ, राजनीतिक दलहरूलाई दबाब दिनुपर्छ, माननीय सभासद संसदजीहरूलाई हामीले चाहिँ तपाईँको उहाँलाई यो बारेमा मुद्दाको बारेमा सम्झाउने, बुझाउने, प्रशिक्षित गराउने हो र उहाँले चाहिँ आफ्नो पार्टीमा अलिकति लबिङ गर्न पठाउने उहाँहरू मार्फत। त्यस कारणले गर्दाखेरि सबै क्षेत्रको एउटा चाहिँ सहयोग र समर्थन भयो भनेदेखि यो चाहिँ मुद्दाले गर्छ। बरु बालकृष्णजीका केही कुराहरू जस्तो चाहिँ गोर्खाकोले नै हामी प्रधानमन्त्री हुन नपाउने त होइन भनेको, सबै उता पठाएपछि हामी कहिले हुन्छौँ त नि है। अब यहाँ नेपाल कहिले समृद्ध भन्छ र बल्ल हामी फर्केर आउने, हामी समृद्ध बनाउने जति पाखा लगाउने अनि यहाँ समृद्ध भएपछि हामी चाहिँ तमासा हेरेर फर्केर आउनु त होइन। त्यस कारणले समृद्ध बनाउने भने हामी यहीँ नै आएर चाहिँ तपाईँको यहीँको धुलो माटोमा यहीँको उसमा चाहिँ तपाईँको लड्ने हो, भिड्ने हो कि। त्यस कारणले त्यसरी मात्र समृद्ध बनाउन सकिन्छ, यहाँको राज्य सत्ताले समृद्ध बनाइदिएला र हाम्रो गोर्खाली चाहिँ तपाईँ चिनमा जस्तो बेलायतबाट हुर्र फर्केलान् भन्ने कुरो चाहिँ हामीले कहिले पनि कल्पना नगरौँ। त्यस कारणले हाम्रो बल छ, हाम्रो चाहिँ त एकता छ भनेदेखि समृद्ध पनि बनाउँछौँ, सबै कुरो हुन्छ। होइन भनेदेखि हामी चाहिँ तपाईँको लाहुरे, एकजना मेरो साथीले भन्थ्यो लाहुरे असाध्य लाटो हुटिहारा चाहिँ रेकुरिटे भनेर चाहिँ नाम राखेको थियो, लाहुरेको सर्ट फर्म यस्तो हुन्छ भनेर भनेको थियो, त्यही लाहुरे हुने बस्ने हो। त्यस कारणले त्योभन्दा अर्को विकल्प छैन, यतापट्टि सम्बन्धित यस्ता खालका संस्थाहरूले चाहिँ राख्नुहोस् है। कार्यपत्रहरूमा चाहिँ तपाईँको अरू कुराहरू सफल कुराहरू छन्, आर्थिक समृद्धिको कुरो गरिन्छ, अहिले ती कुराहरू चाहिँ तपाईँको कोरा नारा जस्ता मात्रै भएका छन्। ती कुरालाई चाहिँ मूर्त रूप दिने भनेदेखि हाम्रो कमाई हाम्रै देशमा हाम्रै लागि प्रयोग गर्ने वातावरण, खर्च गर्ने वातावरण हुन्छ, त्यो भनेको फेरि पनि तपाईँले दोहोरो नागरिकताको जुन किसिमको प्रश्न उठाउनु भएको छ त्यो गम्भीर मुद्दा हो। त्यो मुद्दामा तपाईँहरू एक्लै हुनुहुन्न, हामी पनि त्यसमा चाहिँ तपाईँको साथ दिन तयार छौँ, तर अलिकति बुझेर अलिकति चाहिँ तपाईँको दबाबमूलक कार्यक्रममा चाहिँ गरौँ। त्यसमा चाहिँ तपाईँको मेरो तपाईँहरूसँग सधैँले पनि ऐक्यबद्ध छ भन्दै मेरो आफ्नो भनाइ यहीँ टुक्याउन चाहन्छु। धन्यवाद। भूतपूर्व सैनिक दाजुभाइ दिदीबहिनी र भान्जा भान्जीज्यूहरूमा, हामी भूतपूर्व सैनिक कल्याणकारी समिति र नागरिकताको निरन्तरता सङ्घर्ष समिति युकेका तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। विशेष गरेर हामी ब्रिटिस गोर्खाहरू भनेको 9 नोभेम्बर 1947 ट्राइपार्टी एग्रिमेन्ट अनुसार भर्ती भएको हुनाले र ब्रिटिस सरकारका निमित्त इमान्दारी, वफादारी, बहादुरीका साथ विभिन्न युद्धहरूमा लडेको हुनाले हामीलाई ब्रिटिस सरकारले समानार्थ अवश्य भिसा दिएको हो र कतिपय भूतपूर्व गोर्खाहरूले बाध्यतावश रातो पासपोर्ट पनि लिनु परेको छ, किनभने रातो पासपोर्ट नलिएमा विशेष गरेर नानीहरूले होम स्टुडेन्टको सहुलियत पाउँदैन। त्यसैले गर्दाखेरि रातो पासपोर्ट लिनु परेको हुन्छ। जब रातो पासपोर्ट लिएर नेपाल आउँछ र फर्किएर जाँदा नेपाली नागरिकता एयरपोर्टको इमिग्रेसनमा खोज्छ र जबसम्म सिडिओले नागरिक बुझाएको प्रमाण देखाउन सक्दैन तबसम्म बाहिर जान दिँदैन। त्यसैले हामी भनेको त्रिपक्षीय सन्धि अनुसार भर्ती भएको हुनाले हाम्रो नागरिकताले निरन्तरता पाउनुपर्छ र हाम्रो भावी सन्ततिहरूले पनि नेपालको नागरिकता लिन चाहेमा वंशजकै आधारमा नेपाली नागरिकता पाउने छ भन्ने नेपालको संविधान 2072 संशोधन हुनुपर्दछ र अब बन्ने ऐनमा पनि सोही अनुसारको व्यवस्था गरिनुपर्दछ। तपाईँहरूको आज्ञा माग्दै यति यो पढेर सुनाउनु पर्यो। यहाँ के लेखेको छ भने ब्रिटिस गोर्खा नेपाली नागरिकता निरन्तरता सङ्घर्ष समिति युके हाप्लिक नेपालद्वारा प्रेषित वक्तव्य, ब्रिटिस गोर्खाका वंशजको नेपाली नागरिकता निरन्तरता सम्बन्धी आयोजित यस बृहत कार्यगोष्ठीमा गोष्ठीका अध्यक्षज्यू, प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री अघि जानुभयो एवं नेकपा का अध्यक्ष श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, प्रमुख अतिथि
प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस ससफो र राजपा पार्टीलाई प्रतिनिधित्व गरी पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू, अन्य पार्टीका माननीय सांसदज्यूहरू, संविधानविद एवं वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीज्यू, वरिष्ठ सह उपाध्यक्ष प्राध्यापक बालकृष्ण माबोहाङज्यू, साथै सम्पूर्ण ब्रिटिस गोर्खाहरूका अभिभावकीय दायित्व निर्वाह गरिरहेका गोर्खा एवं आदिवासी जनजाति सङ्घ संस्थाहरूका जिम्मेवार प्रतिनिधिज्यूहरू र आमन्त्रित विद्वान बुद्धिजीवी लगायत उपस्थित महिला तथा सज्जनवृन्द, न्यानो अभिवादन। हामी ब्रिटिस गोर्खाहरूलाई बेलायत सरकारले अमानवीय विभेद गरेको दुई शताब्दीभन्दा बढी भइसकेको छ, तर नेपाल सरकारले हामी गोर्खा आदिवासीहरूमाथि भएको विभेदहरूलाई व्यवस्था गरिदिनाले हामी आफै आफ्नै बलबुतोले बेलायती अन्यायको विरुद्ध अनेकौँ आन्दोलन र सङ्घर्ष गर्दै न्याय प्राप्त गर्न बेलायतमै आउन बाध्य भएका छौँ। तीन दशक लामो सङ्घर्षपछि बेलायती विभेदका पुलिन्दा सहित बेलायत सरकारलाई नेपाल सरकार समक्ष दाखिल गराएका छौँ। न्यायका लागि लड्दै बेलायत आएका गोर्खा र गोर्खा सन्ततिहरू यहाँको अधिकार र सुविधा लिन, यहाँको सम्मानार्थ नागरिकता लिन बाध्य बनेका छौँ। तर नेपाल सरकारले बेलायतमा बसेका या सम्मानार्थ नागरिकता लिएका ब्रिटिस गोर्खा र गोर्खा सन्ततिहरूका विषयमा हाम्रा अनेकौँ प्रयासका बावजुद पनि संविधान 2072 प्रष्ट व्यवस्था हुन सकेन। त्यसैले हामी हाम्रो वंशजको नेपाली नागरिकता निरन्तर रहने प्रष्ट व्यवस्था संविधान संशोधन मार्फत सुनिश्चित गराउन यहाँहरूको निर्णायक एवं नेतृत्वदायी भूमिकाको लागि हार्दिक अनुरोध गर्दछौँ। हामी के स्मरण गराउन चाहन्छौँ भने ब्रिटिस गोर्खाहरू सन् 1814 ताका बेलायती साम्राज्य विस्तारका क्रममा बेलायती इस्ट इन्डिया कम्पनीको आक्रमणबाट देशलाई बचाउन यिनै आदिवासी युवा गोर्खाहरूलाई तत्कालीन नेपाल सरकारले बेलायती सेनामा पठाउने र त्यसका बदला तत्कालीन इस्ट इन्डिया कम्पनीले कब्जा गरेका नेपाली भूभाग नेपाललाई फर्काउने, साथै नेपालको सार्वभौमिकता र राष्ट्रिय अखण्डतामाथि आँच आउन नदिने शर्त सहितको सुगौली सन्धि गरी औपचारिक रूपमा गोर्खा भर्ती आरम्भ भएको हो। अर्थात् लाखौँ गोर्खाहरूका बलिदानले नेपालको सार्वभौमिकता राष्ट्रिय अखण्डता बचायो। त्यसै गरी सन् 1947 नोभेम्बर 9 पुन ब्रिटिस गोर्खाहरू नेपाली नागरिकका हैसियतले नै बेलायती सेनामा प्रवेश गर्छन् र बेलायती सैन्य सेवा पश्चात पनि नेपाली नागरिक नै रहन्छन् भन्ने लगायतका शर्तहरू उल्लेख गरी बेलायत नेपाल र भारतबीच त्रिपक्षीय सन्धि गरी ब्रिटिस गोर्खा भर्तीलाई थप औपचारिकता दिइयो। तसर्थ नेपाल सरकारले औपचारिक सन्धि सम्झौता गरी पठाएका र राष्ट्रको सार्वभौमिकता र राष्ट्रिय अखण्डताका लागि बलिदान दिएका देशभक्त नेपाली नागरिकहरूलाई अन्य साधारण गैर आवासीय नेपाली एनआरएन सो सरहको हैसियतमा राख्नु या राख्न खोज्नु घोर अन्याय मात्र होइन, विश्वव्यापी नियम कानुन र मानव अधिकारको उल्लङ्घन पनि हो। यसैले बेलायत हङकङमा समानार्थ नागरिकता पाएका ब्रिटिस गोर्खा र गोर्खा सन्ततिहरूको वंशजको नेपाली नागरिकता यथास्थितिमै निरन्तर रहने र गोर्खाका नेपाल भएर जन्मेका सन्ततिहरूले स्वत वंशजको नेपाली नागरिकता लिन सक्ने व्यवस्था संशोधन मार्फत सुनिश्चित गराउन यहाँहरूले अमूल्य एवं अभिभावकीय र निर्णायक भूमिका निर्वाह गरिदिन हुन सम्पूर्ण युके हङकङमा रहेका गोर्खाहरूको प्रतिनिधित्व गर्दै ब्रिटिस गोर्खा नेपाली नागरिकता निरन्तरता सङ्घर्ष समिति युके नेपाल, ब्रिटिस गोर्खा नेप्लिज सिटिजनसिप कन्टिन्युएसन स्ट्रगल कमिटी युके नेपाल का तर्फबाट विनम्र अनुरोध गर्दछौँ। संविधान संशोधन प्रस्ताव ब्रिटिस गोर्खाहरूले समानार्थ ब्रिटिस नागरिकता प्राप्त गरेपछि उनीहरूले प्राप्त गरिसकेको वंशजको नेपाली नागरिकता यथास्थितिमै निरन्तर रहने, साथै ब्रिटेन र हङकङमा जन्मिएका तिनका सन्ततिहरूले स्वत वंशजको नेपाली नागरिकता प्राप्त गर्न सक्ने कुरामा बाधा परेको मानिने छैन भन्ने वाक्य थप गर्नुपर्ने औचित्य
नेपाल भारत कोमा छ नेपाल भारत र बेलायत बीचमा सन् 1947 सालमा भएको त्रिपक्षीय सन्धि अनुसार ब्रिटिस गोर्खाहरूले समानार्थ नागरिकता प्राप्त गरेकोले ख ब्रिटिस गोर्खाहरू नेपालको सार्वभौमिकता रक्षाका लागि सन् 1816 को सुगौली सन्धि मार्फत ब्रिटिस सैन्य सेवामा पठाइएकोले ग सैन्य सेवा का लागि ब्रिटिस नागरिकता लिन पर्ने बाध्यात्मक परिस्थितिमा नेपाल सरकारले नेपाली नागरिकता निरन्तर रहन नदिँदा अन्तर्राष्ट्रिय कानुन अनुसार मानव बेचबिखन ठहरिने भएकोले घ ब्रिटिस गोर्खाहरू दीर्घकालीन डिप्रेसन भनेको रिमिट्यान्स भित्र्याउने साथै नेपाल र ब्रिटेनको सुमधुर सम्बन्ध कायम राख्ने सेतुका रूपमा रहिआएकोले म ब्रिटेनको जस्तो विश्वले मान्यता दिएको शिक्षण संस्थाहरूबाट वार्षिक सैकडौँ विज्ञता प्राप्त गरेका गोर्खा सन्ततिहरूलाई नागरिकका हैसियतले देश विकासमा सहभागी गराइ विदेशी महँगा दक्ष जनशक्ति खरिद गर्नबाट बाँच्न सकिने भएकाले च ब्रिटिस गोर्खाहरूको वंशजको नेपाली नागरिकता कायम नरहे गोर्खाहरूका चल अचल सम्पत्तिबाट देशको ठुलो धनराशि विदेशिने त निश्चित नै ब्रिटेनबाट आउने रिमिटेन्ससँगै विभिन्न शीर्षकका वार्षिक नेपाललाई प्राप्त हुने आर्थिक सहयोग समेत बन्द हुने निश्चित भएकाले अन्त्यमा कार्यक्रममा आयोजक तथा यो अभियानका लागि अहोरात लागिरहनुभएका भूपु सैनिक कल्याणकारी समिति युके नेपाल सदस्यहरू साथै कार्यपत्र प्रस्तुतता द्वय डाक्टर चन्द्रकान्त गेवाली प्राध्यापक बालकृष्ण बाबुहाङ साथै हाम्रो ओम गुरुङजी डाक्टर ओम गुरुङजी पनि है सबैलाई चाहिँ अनि माननीय हाम्रो चाहिँ नि ऐन्द्र नेम्बाङज्यूलाई मुरी मुरी धन्यवाद छ र यसरी नै फेरि फेरि पनि आएर गरिदिनु होला सम्झाइदिनु होला भन्दै म यति यति पढ्दै अब मेरो काम सकेँ थ्याङ्क